मान्य सदस्यहरू, प्रतिनिधि सभाको चौथो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्मान्य राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम सम्बत 2073 साल वैशाख 16 गते सोमबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। मिति 2076 वैशाख 8 विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, चौथो अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई नयाँ वर्ष 2076को शुभकामनासहित हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, यस सभाको चौथो अधिवेशन प्रारम्भको अवसरमा मान्य सदस्यहरू, यस सभाको चौथो अधिवेशन प्रारम्भको अवसरमा दलीय प्रतिनिधिको आधारमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम प्रतिनिधि सभाका विपक्षी दलका नेता मान्य श्री शेरबहादुर देवालाई बोल्नको लागि समय दिन्छु। सम्माननीय सभा महोदय, म सम्माननीय सभामुख र संसदका सबै मान्य सांसदलाई संसदको यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई नयाँ वर्ष 2076को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आम नागरिकको चाहना अनुरूप संसदमा रचनात्मक र सशक्त पूर्वपक्षीको भूमिका निर्वाह गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालै 12 वर्ष धनुषा जिल्ला लगायत तराई मधेसमा हावाहुरीको प्रकोपले जनजनको ठुलो क्षति भएको छ। यसबाट पीडित नागरिकहरूलाई राहत पुनर्स्थापना जस्ता कार्यमा उचित ढङ्गले कार्य हुन सकेको छैन। हावाहुरीबाट प्रभावित नागरिकलाई तत्काल राहत पुर्याउन र पुनर्स्थापना व्यवस्था गर्न सरकारसँग माग गर्दछु। अघिल्लो वर्ष सबै तहमा संसद र कार्यकारिणीको निर्वाचन सम्पन्न भई
नेपालको संविधानको महत्त्वपूर्ण कार्यान्वयनको महत्त्वपूर्ण चरण पार गऱ्यौँ। यसपछि अब सबै तहका कार्यकारी निकायले मुलुकलाई समृद्धिको बाटोमा द्रुतगतिले अघि बढाउनेछन् भन्ने आम अपेक्षा जागृत भएको थियो। केन्द्रीय सरकारले विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्धि यात्रामा मुलुकलाई अघि निर्बाध रूपमा अघि बढाउनु हुनेछ भन्ने आशा थियो, अपेक्षा थियो। तर अभूतपूर्व ऐतिहासिक अवसरका बावजुद सरकारले यो समय खेर फालेको छ। अबोध बालिका निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई अहिलेसम्म सरकारले फेला पारेको छैन। आम नागरिक बिच यस विषयमा सरकारको नियतप्रति शङ्का उब्जिएको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रह्यो। समृद्ध नेपाल र सुखी नेपालको नारा ठुल्ठुला स्वरले लगाउने सरकारले चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च बढाइ विकास निर्माण कार्यमा अगाडि बढाउनेछ भन्ने आशा थियो, तर सरकारको उपलब्धि निराशाजनक रहेको छ। विगत सरकारले सम्पन्न गरेका योजनाहरू उद्घाटन गरेर आफैले सम्पन्न गरेको भनी झुटा प्रचार गर्ने बाहेक सरकारले उल्लेखनीय काम गरेको छैन। नेपालकै लगानीमा बुढी गण्डकी परियोजना गर्ने कार्यदिशामा अघि बढ्नुको सट्टा बिना टेन्डर बिना प्रतिस्पर्धा ठुलो रकमको खर्च विदेशीलाई यो परियोजना सम्पन्न सरकार लाग्यो। फलत बुढी गण्डकी परियोजनाको भविष्य असुरक्षित हुन पुगेको छ। उचित मुआवजा वितरणको कार्य समेत सरकार स्वयं रोकेर उचित मुआवजा वितरणको कार्य समेत सरकार रोकेर सरकारले थप अनिश्चितको वातावरण सिर्जना गरेको छ। विदेशी सहयोग लगानीको डिङ हाँक्ने सरकारले अहिलेसम्म विदेशी अनुदान निराशाजनक रूपमा लक्ष्यभन्दा निकै कम मात्रै ल्याउन सकेको छ। थप विदेशी लगानी भित्राउने कार्यमा पनि सरकारको उपलब्धि शून्य रहेछ। वैदेशिक व्यापार घाटा निरन्तर रूपमा बढ्दै गएको छ। यसबाट अर्थतन्त्रको मूलभूत संरचना गम्भीर रूपमा दुष्प्रभावित हुने डर बढेको छ। दिनानुदिन नागरिकहरू मूल्यवृद्धिको मार खप्न बाध्य छन्। विगतमा मेरो नेतृत्वको सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम आफैले गरेको भनी तामझाममा साथ प्रचार गरेर भन्नुहुन्छ बाहेक यो कार्यमा केही सफलता सरकारले प्राप्त गर्न सकेको छैन। स्पाइनल इन्जरी, क्यान्सर, मुटुमितको होला सम्बन्धी रोगबाट पीडित आसक्त बिरामीलाई जीविको पालनका लागि मासिक 5,000 रुपियाँ भत्ता दिने मेरो नेतृत्वको सरकारले गरेको निर्णयलाई सरकारले खारिज गर्यो। चिकित्सा शिक्षा सुधारका लागि हामीले गरेको प्रयास प्रधानमन्त्री स्वयंको सार्वजनिक प्रतिबद्धता विपरीत चिकित्सा शिक्षा विधेयक जबरजस्ती पास गराउनु सरकारको गैर जिम्मेदारीपूर्ण चरित्रको पराकाष्ठा हो। सिद्धान्त आदर्श नीति कानुन र कार्यक्रमको प्रशस्तता बेगर न त विदेशी लगानी आकर्षित गर्न सम्भव छ, न त समृद्धिको यात्रा साँच्चै अर्थमा अघि बढ्न सक्छ। दिनानुदिन ठुला भ्रष्टाचारका कारण सुधेर नागरिक निराश भएका छन्। नियमितताको प्रवृत्ति बढेको छ। दिनानुदिन रूपमा बढ्दै गएको छ। यसले पनि आर्थिक अवचलन अनियमितता अभूतपूर्व रूपमा बढेको छ। सम्माननीय राष्ट्रपति स्वयंले समेत भ्रष्टाचार संस्थागत रूपमा अघि बढेको छ भन्ने अभिव्यक्ति दिएको छ। वाइन बढी जहाजमा घोटाला सम्बन्धी कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धान छिटै पुरा गरी दोषीलाई कानुनको कठघरा पुर्याउन सकोस् भन्ने यो आम नागरिकको चाहना हो। संसदीय समितिको निर्णय आशय भाव पनि यही हो। बालुटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा पुग्न लाग्यो। तथ्य सार्वजनिक हुँदा पनि सरकारले ढाकछोप गर्ने तल्लीन देख्दा नागरिकको धैर्यको सीमा टुट्न थालेको छ। आउने वर्षमा सरकारले यस्ता दुष्कर्ममा नलागोस्, जल अपेक्षा पुरा गर्न अग्रसर होस् मेरो शुभकामना छ। शुभकामना मात्रै होइन पूर्व प्रतिपक्षीको हैसियत हाम्रा सबै प्रयत्न
विशेषतः संसदको भूमिका सरकारलाई थप नागरिकको पक्षमा काम गर्न सक कार्य काम गर्न काम कार्य गराउन केन्द्रित रहनेछन्। सरकारले गएको वर्ष समृद्धिको विकासमा ठुला ठुला नारा लगाउने विचित गर्यो। आम नागरिकले गफ र नारामा होइन साँच्चीकै काम र परिणाममा सरकारको उपलब्धि खोजेको छ। प्रमुख प्रतिपक्षीको रूपमा जनापेक्षा पुरा गराउने कार्यमा सरकार अग्रसर रहन हामी सचेत गर्दछौँ, सशक्त दबाब दिनेछौँ। आम नागरिकको अपेक्षा अनुरूपका राम्रा काममा सरकारलाई हाम्रो सहयोग रहनेछ। तर आम नागरिकको लामो बलिदान र सङ्घर्षबाट निर्मित संविधान स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको समस्यालाई भत्काउने दिशामा उद्धव सरकारका कार्यलाई बलियो रूपमा प्रतिवाद गर्नेछु। हाम्रो कर्तव्य पनि यही हो। अहिले समग्र गल्ती कम्पनीलाई सुधारेर अघि बढ्न सङ्कल्प गरोस् सरकारले। कुहिरो भारतको काकको नियतिबाट बाहिर निक्लिएर सही मार्गमा अगाडि बढ्न सकोस्। यो वर्षलाई यही ढङ्गले नेतृत्व प्रदान गरोस्। सम्माननीय प्रधानमन्त्रीलाई यही शुभकामना छ। धेरै लामो छलफल विचार विमर्श र मन्त्रबाट संविधान निर्माणको समयमा नागरिकता विधेयक विषयमा हामी सबैले सहमति निर्माण गऱ्यौँ। सबै त्यसै अनुसार संविधानमा नागरिकता सम्बन्धी व्यवस्था गऱ्यौँ। तराई मधेसमा तपाईँ हिमाल पहाडमा पनि पुस्तौँदेखि बसोबास गर्ने नेपालीले नितान्त प्राविधिक कारणले नागरिकता पाउन नपाउने परिस्थितिको अन्त गर्ने व्यवस्था गऱ्यौँ। संविधानको व्यवस्था अनुरूप नागरिकता पाउनुपर्ने कुनै पनि नेपाली नागरिकताबाट वञ्चित नहुने कुराको सुनिश्चित गर्न कानुनी व्यवस्था गर्न विधेयक सम्बन्धित संसद समितिमा विचाराधीन छ। यो कार्य त्रुटिरहित रूपमा सम्पन्न गरी नागरिकता सम्बन्धी भ्रम अन्य विवाद सलाहका लागि अन्त गर्न हामी सबैको कर्तव्य हो। प्रधानमन्त्री यही आग्रह छ। मैले यो स्मरण गराउनु पर्दछ कि लोकतन्त्रलाई कमजोर पारेर प्रेस स्वतन्त्रतामाथि अतिक्रमण गरेर संसदलाई भूमिका विहीन बनाएर प्रदेश स्थानीय तहका सरकारको संविधानबद्ध अधिकारलाई सङ्कुचित पारेर समृद्धि सम्भव छैन। हुकुमी शासन र तारासी व्यवस्था विकास सम्भव छैन। विगतको हाम्रो अनुभव पनि यही हो। श्री 3 र श्री 5 सरले विगतमा आफूमा सबै अधिकार केन्द्रित गर्दा विकासको यात्रामा मुलुक झन्झन पछि पर्यो। प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्दा राष्ट्रिय अनुदान विभाग, राजस्व अनुदान, सम्पत्ति सुदृढीकरण लगायतका कार्यालय प्रधानमन्त्री कार्यालय ल्याउनुको कार्य संहिताको मर्म र भावना विपरीत छ। आफ्नै मन्त्रीहरूमा पनि अविश्वास रहेको स्पष्ट छ। राष्ट्रिय सुरक्षा परिषदलाई निर्णय प्रक्रियाबाट अलग राखेर सेना परिचालनको अधिकार सम्पूर्ण रूपमा प्रधानमन्त्रीलाई केन्द्रित गरेर सबै खाले महत्त्वपूर्ण विकास निर्माण कार्य स्थापित सरकारी निकायबाट खोसेर प्रधानमन्त्रीको नेतृत्वमा निर्देशक समितिको मार्फतमा ल्याएर अधिकार त हातमा आयो भन्ने लाग्ला, तर परिणाम त्यो प्रत्युत्पादक हुँदैछ। संवैधानिक मूल्यलाई मान्यता विपरीत संवैधानिक परिषदको एकलौटी रूपमा संविधानिक परिषदको निर्णय एकलौटी रूपमा गर्दा शक्तिशाली भए भन्ने लाग्ला, तर सबै तहका राज्य संरचनाको अधिकार आफूमा केन्द्रित गरेर चाँडै विकास गर्छु भन्ने भ्रमबाट मुक्त हुनु प्रधानमन्त्रीलाई आग्रह गर्दछु। विकासका नाममा धैर्य त्याग्नेले मुलुकलाई 30 वर्ष तनसाई पञ्चायतको शासन खेप्न बाध्य तुल्याए। फलत प्रजातन्त्र खुसियो विकासका दृष्टिले पनि हामी पछाडि पऱ्यौँ। आज पनि मुलुकलाई थप हिंसा होइन शान्ति र सहमतिको आवश्यकता छ। सबै खाले समस्याको हल वार्ता सहमति र सहकार्य एकताबाट मात्रै सम्भव छ। यिनै अनुभवको सापेक्षित हामीले धैर्य उदात्त भावबाट सशस्त्र द्वन्द्वको शान्तिपूर्ण अवतरण गरायौँ। नेपाली जनताको चाहना अनुरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई नेपालको संविधानमा स्थापित गर्यौँ। न्याय समृद्धि विकासका लागि लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई यही संस्थागत गर्यो। न्याय समृद्धि विकासका लागि लोकतन्त्र व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई स्थापित गरेको छ। सरकार बनेको 14 महिना पनि देखाउन लायक जनतालाई आशा जगाउने एउटा पनि सरकारले काम सम्पन्न गरेको छैन।
आज मुलुकभरि निराशा व्याप्त छ। यस्तो निराशा हामी सबैका लागि घातक हुन सक्छ। सबैभन्दा गहिरो रूपमा यो कुरालाई प्रधानमन्त्री आत्मसात गर्नुपर्दछ। प्रधानमन्त्री संविधानप्रति तपाईँको प्रतिबद्धता विगतको इतिहासमा देखाएर होइन, वर्तमानको कामबाट प्रमाणित गर्नुहोस्। मेरो तपाईँलाई यही शुभकामना छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई अझ पुष्ट बनाऊ, यसैबाट सबै देश सम्भव छ। संविधान संरक्षित छ, यो पुनित कार्यमा लाग्नु देश र जनताको चाहना यही हो। यसका लागि तपाईँले हाम्रो पूर्ण सहयोग प्राप्त हुनेछ। प्रमुख प्रतिवेशीको रूपमा हामी खबरदारी पनि यही हो। धन्यवाद। जय नेपाल। यसपछि संविधान सभाका अध्यक्ष पूर्व सभा सत्तापक्षको उपनेता मान्य श्री सुभाष चन्द्र नेमाङ। सम्माननीय सभामुख महोदय, आज सङ्घीय संसद प्रतिनिधि सभाको यो चौथो अधिवेशन सुरु हुन गइरहेको छ। यो अधिवेशनतर्फ सिङ्गो देशको ध्यान गएको अवस्था छ। यो अधिवेशनले के गर्छ, कस्ता आधारहरू तयार गर्छ, जनताको चाहना र भावनालाई सम्बोधन गर्न कसरी काम गर्छ, संसदमा रहेका दलहरू कसरी कमसेकम पनि साझा चासो र सरकारका विषयलाई लिएर एकताबद्ध भएर कसरी अगाडि बढ्छन्, सबैको यो सरोकारको विषय रहेको छ। सभामुख महोदय, मलाई खुसी लागेको छ र म सबभन्दा पहिले प्रतिपक्षका आदरणीय नेतालाई धन्यवाद दिन्छु। प्रतिपक्षले सार्थक प्रतिपक्षको रूपमा भूमिका खेल्नेछ भनेर उहाँले भनिसके पछाडि, मभन्दा अगाडि उभिएर बोले पछाडि, हामी मात्र होइन सिङ्गो देश अब आश्वस्त भएको छ। प्रतिपक्ष सार्थक प्रतिपक्षको रूपमा अगाडि बढ्छ। हामी आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्छौँ। सभामुख महोदय, वास्तवमा हिजो हामीले पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि संविधान बनायौँ। 70 वर्षदेखिको जनताको चाहना र भावनाले मूर्तता प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र समावेशिताको आधारमा उभिएको संविधान हामीले बनायौँ। यसलाई कार्यान्वयन गर्ने सिलसिलामा हामी अगाडि बढ्यौँ। कार्यान्वयनमा ठुलो सफलता हासिल भएको छ। 3 तहको निर्वाचन सम्पन्न भएर सङ्घीय संसदको बैठक अहिले बसिरहेको छ। प्रदेश स्थापित भयो, स्थानीय तह स्थापित भयो, अनि हामीले हाम्रा विगतका अधिवेशनहरूबाट सभामुख महोदय जनतालाई मौलिक अधिकार सम्पन्न बनायौँ। मौलिक अधिकारको जुन उत्कृष्ट व्यवस्था हामीले संविधानमा राखेका थियौँ त्यसलाई कानुन निर्माण गरेर सफलतापूर्वक हामीले कार्यान्वयन गऱ्यौँ। गएको अधिवेशनबाट 200 भन्दा बढी कानुनहरूको निर्माण गरेर हामीले कानुनहरूलाई संविधान सम्मत बनाउनेदेखि लिएर
थुप्रै आधारहरू अगाडि बढ्ने आधारहरू तयार गर्यौँ। फौजदारी अपराध संहितादेखि लिएर देवानी संहितादेखि लिएर सभामुख महोदय ऐतिहासिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने आधार तयार गर्दै आयोग निर्माणको सुनिश्चितता हामीले तयार गर्यौँ। सत्यनिरूपण आयोग, बेपत्ता आयोग निर्माणका आधार तयार गर्यौँ। म यसबारेमा धेरै अरू चर्चा गर्न चाहन्न, छोटकरीमा यति भन्छु, हामीले जनतालाई अधिकार सम्पन्न बनाउने, समृद्ध नेपाल र सुखी नेपालीलाई व्यवहारमा प्राप्त गर्नको लागि आधार तयार गर्ने र विश्वमै उत्कृष्ट शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने आधार तयार गर्ने। त्यसैले हामी सबै भनिरहेका छौँ, मलाई खुसी लागेको छ, सत्ता पक्ष मात्रै होइन, सरकार मात्रै होइन, सम्मान्य प्रधानमन्त्री मात्रै होइन, प्रतिपक्षका नेता लगायत सबै नेताहरू अहिले भनिराख्नु भएको छ, हामीले यति आधार तयार गर्यौँ, अब यो देशमा अधिकारको लागि आन्दोलन गर्नु पर्दैन। यो बिन्दुमा अहिले हामी उभिएका छौँ। यस्तो अवस्थामा जनता निराश छन् भनेर भन्नु कतिको उपयुक्त हुन्छ? कसले भन्नुभयो मैले त बिर्सेँ, कता कता सुने जस्तो लाग्छ, तर कसैले भन्नुभयो जस्तो मलाई लाग्दैन। किनभने सत्ता पक्ष प्रतिपक्ष हामी सबै एक मुखले भनिरहेका छौँ, अब यो देशमा राजनीति आन्दोलन गर्नु पर्दैन, जगमा यो जगमा उभिएर समृद्ध नेपाल सुखी नेपालीको लागि अब अगाडि बढ्नुपर्छ, अरू ढङ्गको आन्दोलन गर्नु पर्दैन, राजनीतिक आन्दोलन गर्नु पर्दैन। पहिलो पटक नेपालको इतिहासमा हामी यो बिन्दुमा जब उभिएका छौँ, हामीले धक फुकाएर शिर ठाडो पारेर भनिरहेका छौँ र भन्न सक्नुपर्छ, जनता निराश होइन, जनता उत्साहित छन्, खुसी छन्, र यो काम यो सङ्घीय संसदमा उपस्थित भएका दलहरूको मेहनतले, यो सङ्घीय संसदमा उपस्थित भएका दलहरूसँग सम्बन्धित नेताहरूको प्रयासले यो निष्कर्षमा हामी आइपुगेका हौँ। यो जगमा उभिएर अब अगाडि बढ्नुपर्छ। प्रतिपक्षका नेताले भनिसकिहाल्नुभयो, हामी सार्थक प्रतिपक्षको भूमिका खेल्छौँ, सत्ता पक्ष आफ्नो ठाउँमा छँदैछ, मिलेर अगाडि बढौँ, सबै प्रकारका आग्रह र पूर्वाग्रहभन्दा माथि उठौँ र साँच्चिकै समृद्ध नेपाल सुखी नेपाली व्यवहारमा प्राप्त गर्नेतर्फ अगाडि बढौँ। यो दिशातर्फ अगाडि बढ्न यो अधिवेशनले धेरै काम गर्नुपर्नेछ, धेरै काम गर्नुपर्छ, धेरै काम गर्न सकौँ भन्ने मेरो कामना छ। सम्मान्य सभामुख महोदय, पटक पटक हामीले भनेका छौँ, पटक पटक हाम्रो तर्फबाट नेताहरूले बोल्नुभएको छ, अध्यक्षहरूले बोल्नुभएको छ, सम्मान्य प्रधानमन्त्रीले बोल्नुभएको छ, आज फेरि त्यो कुरा म दोहोऱ्याउँछु, हामी प्रतिपक्षलाई सम्मान गर्छौँ, हामी प्रतिपक्षलाई सम्मान गर्छौँ। प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो, प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ मान्छौँ, उहाँहरूले त्यही अनुसारको भूमिका खेल्नुहुनेछ र उहाँहरूमाथि त्यही विश्वास लिएर उहाँहरूको सहयोगमा उहाँहरू समेतलाई पनि सहभागी बनाउँदै हामी अगाडि बढ्नको लागि हामी प्रतिबद्ध छौँ। यो अधिवेशनको सुरुवातमै सभामुख महोदय यति कुरा फेरि पनि दोहोऱ्याएर राखेर म आफ्ना केही कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। वास्तवमा यो अधिवेशन बर्खे अधिवेशन भन्छन् कसैले, कसैले बजेट अधिवेशन भन्छन्, सबैको ध्यान यसतर्फ गएको छ। अब आउने नीति तथा कार्यक्रम कस्तो प्रस्तुत हुन्छ, त्यो नीति तथा कार्यक्रम पारित भइसक्दा, पारित हुँदा त्यो कस्तो रूपमा देश समक्ष प्रस्तुत हुन्छ, प्री बजेट छलफल हुन्छ,
मान्य सदस्यहरूले बजेट बनाउनमा भूमिका निर्वाह गर्नुहुन्छ, बजेट प्रस्तुत हुन्छ र पारित हुन्छ। समग्रमा सभामुख महोदय, यो सङ्घीय संसदले, यो प्रतिनिधि सभाले पारदर्शिता र जवाबदेहिता देशमा स्थापित गर्नको लागि महत्त्वपूर्ण र प्रभावकारी भूमिका निर्वाह गर्छ। त्यसतर्फ सबैको ध्यान गएको छ। हामी यसलाई सार्थक बनाउन, प्रभावकारी बनाउन हाम्रो तर्फबाट उपयुक्त भूमिका हामी निर्वाह गर्छौँ र यसो गरिरहँदा प्रतिपक्षलाई सदा सर्वदा साथ लिएर हामी अगाडि बढ्छौँ। यस्तो वातावरण सिर्जना गऱ्यौँ सभामुख महोदय, मैले अघि नै निवेदन गरेँ, हामी मिलेर यो देशको विकास गर्नुबाहेक अर्को विकल्प छैन। सत्ता झन्नै दुई तिहाईको बहुमत, अहिले सरकार चलाइरहँदा दुई तिहाईको बहुमत, सशक्त उपस्थिति भएको प्रतिपक्ष, समयमा निर्वाचन, निर्वाचनको परिणामस्वरूप हामी यहाँसम्म आइपुगेका छौँ। यो सिस्टम यसले परिणाम दिन सकेन भने सभामुख महोदय को असफल हुन्छ? अमुक प्रधानमन्त्री मात्रै, अमुक सत्तापक्ष मात्रै, प्रतिपक्ष मात्रै होइन, यसले परिणाम दिन सकेन भने, यसले रिजल्ट देखाउन सकेन भने, जनतालाई आश्वस्त तुल्याउन र विश्वस्त तुल्याउन सकेन भने सिस्टम फेल हुन्छ सभामुख महोदय। आन्दोलन गरेर हामीले स्थापित गरेको प्रक्रिया फेल हुन्छ। त्यसैले यसतर्फ हाम्रो ध्यान जानुपर्छ र सबै प्रकारका आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर हामीले आन्दोलन गरेर जुन प्रक्रिया र संयन्त्र स्थापित गरेका छौँ त्यसलाई सफल बनाउनको लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। यो अधिवेशनको सुरुवातमा त्यसो गर्न सकौँ, त्यसो गर्छौँ भन्ने आग्रह म यति सुरुवातमै फेरि पनि थप राख्न चाहन्छु। यसको लागि हाम्रो सभामुखलाई, संसदलाई, सबैलाई हाम्रो सहयोग रहनेछ। जनताको चाहना बमोजिम काम गर्ने, जनताको चाहना र भावनालाई व्यवहारमा उतार्नको लागि हामी निरन्तर क्रियाशील रहने काम हामीले यो चौथो अधिवेशनबाट गर्नुपर्छ र त्यसतर्फ हामी क्रियाशील रहन्छौँ भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, म धेरै अरू समय लिन चाहन्न। हामी निरन्तर विगतका कुनै कमी कमजोरीहरू छन् भने छलफल गरौँ। कमी कमजोरीहरूलाई हामी सबैले सच्याउनुपर्छ। हामीले यस्तो वातावरण तयार गर्नुपर्छ, सबै प्रकारका आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर जनतालाई परिणाम देखाउने गरिकन हामीले काम गर्न सक्नुपर्छ। यसको लागि हामी एक ठाउँमा उभिनै पर्छ। निरङ्कुशता विरुद्ध आन्दोलन गरेका शक्तिहरू एक ठाउँमा नउभिकन अर्को त विकल्पै छैन। यसो गर्ने सिलसिलामा कहिलेकाहीँ अलिअलि झोक चल्छ होला, फलानोको त टेलिभिजनमा अनुहार देखियो कि बन्द गरौँ गरौँ लाग्छ भन्ने पनि आउँछ होला, फलानोको स्वर रेडियोमा सुन्दा बन्द गरौँ जस्तो पनि लाग्छ होला। कसले भन्नुभयो मलाई थाहा छैन, तर जसले भने पनि यो बेठी कुरा हो। यस्तो वातावरण देशको लागि ठिक होइन, चाहे सत्तापक्षबाट आओस्, चाहे प्रतिपक्षबाट आओस्। म फेरि दोहोऱ्याउन चाहन्छु, जनतालाई सकारात्मक परिणाम देखाउने गरिकन काम गर्नु बाहेक अर्को विकल्प हामीसँग छैन। त्यसैले म अरू धेरै कुराहरूतर्फ जान चाहन्न। विधेयकका प्रसङ्गहरू उठेका छन्, ती विधेयकका प्रसङ्गहरूका सन्दर्भमा ती विधेयकहरूलाई लिएर संसदले आफ्नो प्रक्रिया बमोजिम छलफल गर्ने कुरा छँदैछ। आफ्नो प्रक्रिया बमोजिम छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ, निष्कर्षमा पुगौँ। म त्यति आग्रह गर्न चाहन्छु। भ्रष्टाचारको सन्दर्भमा म त खुसी लाग्यो, अब यो देशमा भ्रष्टाचार हुँदैन भन्नेमा म त ढुक्क भएँ।
सम्माननीय प्रधानमन्त्रीले जिरो टोलरेन्सको कुरा गर्नुभएको छ। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार देख्दिन, देख्न चाहन्न भन्नुभएको छ। प्रतिपक्षको नेताले पनि आएर रोस्टममा उभिएर त्यही कुरा जब गर्नुभएको छ भने सत्ता र प्रतिपक्ष दुवै भ्रष्टाचारको बारेमा जिरो टोलरेन्सको कुरा जब गरिराख्नु भएको छ, हामी त ढुक्क भएर मक्ख परेर निश्चिन्त भएर भए हुने अवस्था पो मैले देखेको छु। सभामुख महोदय, सत्ता र प्रतिपक्ष दुवै एक छन्, तर यसलाई व्यवहारमा उतारेर देखाउन, व्यवहारमा जनताले अनुभूत हुने ढङ्गले यसलाई देखाउन। त्यसै गरेर अरू कतिपय प्रश्नहरू उठेका छन्, सबैतर्फ म जान चाहन्न र यो खण्डन पनि म गर्न चाहन्न, खण्डनको विषय पनि होइन। सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू साह्रै राम्रो कुरा प्रतिपक्षका नेताले उठाउनु भएको छ, उहाँले यसतर्फ उठाइदिँदा सत्तापक्षको हात बलियो भएको मैले महसुस गरेको छु। सार्वजनिक जग्गा अतिक्रमण हुन दिइँदैन, कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कहिले पनि संविधान र कानुनको विपरीत काम भएका छन् भने त्यसलाई सरकारले ठिक ठाउँमा ल्याउँछ। यो सरकारको सम्माननीय प्रधानमन्त्रीको प्रतिबद्धता हो, यो सङ्घीय संसदका हामी सांसदहरू यस विषयमा हामी संसदलाई, सभामुखलाई, सबैलाई सहयोग गर्नको लागि सदा तत्पर छौँ। यति प्रतिबद्धता यो अधिवेशनको सुरुमै म राख्न चाहन्छु। हामी संसदलाई सशक्त बनाउने कुरामा, प्रभावकारी बनाउने कुरामा विश्वास गर्छौँ। संसद प्रभावकारी भयो भने, सशक्त भयो भने सबै कुराको दबाई त्यही नै हो। मैले अघि नै भने पारदर्शिता र जवाबदेहितालाई हामी स्थापित गर्न चाहन्छौँ। पारदर्शिता र जवाबदेहितालाई व्यवहारमा स्थापित गर्न हामीले जे भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्नको लागि हामी तयार छौँ। र अन्तमा हामी निरङ्कुशतातर्फ त बिर्सेर पनि जान सक्दैनौँ। निरङ्कुशताको विरुद्धमा निरन्तर सङ्घर्ष गरेर, निरन्तर आन्दोलन गरेर, निरन्तर यातना खाएर हामी सबै यो ठाउँमा आइपुगेका छौँ। हिजो अस्ति मात्रैको कुरा हो, कसैले बिर्सेका छैनन्। यही कुरालाई ध्यानमा राखेर हामीले संविधान निर्माण गर्दा, यो संविधान अन्तर्गत कसैले चाह्यो भने पनि कोही पनि निरङ्कुश हुन नसक्ने व्यवस्था हामीले राखेका छौँ। आवधिक निर्वाचनको व्यवस्था छ, प्रजातान्त्रिक मूल्य र मान्यता कुनै पनि हालतमा ओझेलमा पार्न नसक्ने व्यवस्थाहरू राखिएका छन्। स्वतन्त्र न्यायपालिकाको व्यवस्था छ, यो ढङ्गले चेक एन्ड ब्यालेन्स छ। संक्षेपमा लामो व्याख्याको आवश्यकता छैन। हाम्रो संविधान जुन समाजवाद उन्मुख छ, त्यो समाजवाद उन्मुख नेपाल भनेको के हो भन्ने त्यसका विशेषताहरू समेत पनि संविधानमा उल्लेखित छन्। कहीँ कतै कसैले चाहेर पनि त्यसलाई भाँच्न सक्दैन। सभामुख महोदय, यो संविधान अन्तर्गत जनताले बनाएको, यो जनताको लागि बनाइएको संविधान अन्तर्गत कोही पनि निरङ्कुश बन्न सक्दैन। र यही मान्यतामा उभिएर हामी भन्न चाहन्छौँ, फेरि पनि निरङ्कुशताको विरुद्धमा कहीँ पनि कतै पनि कुनै पनि कुरा हुन खोज्दा सत्ता प्रतिपक्ष भन्ने होइन, हामी सबै आफ्नो घेराभन्दा माथि उठेर निरङ्कुशतालाई कुनै पनि नाममा हामी सही, हाम्रो लागि सही हुँदैन। यो कुरा सभामुख महोदय मार्फत म संसद समक्ष राख्न चाहन्छु र हामी निरन्तर यस दिशामा अगाडि बढ्दै, अब एउटा आन्दोलनको चरण पार भएको छ, जनतालाई अधिकार सम्पन्न तुल्याएका छौँ, हामी सबैले यसमा खुसी मान्नुपर्छ र यही जगमा उभिएर अब समृद्ध नेपाल र सुखी नेपालीको दिशातर्फ अगाडि बढ्नुपर्छ। अब के भएको छ, के गरेको छ भन्ने कुरा उठ्ला म व्याख्या चर्चा गर्न चाहदिनँ, यति मात्र निवेदन थप गर्न चाहन्छु। विगतमा प्रत्येक क्षेत्र अस्तव्यस्त भएको कारणले होला, जनताले तिमीहरूले परिवर्तन गर्छौ कि त भनेर जनताले विश्वास गरे। लगभग दुई तिहाई बहुमतको सरकार सञ्चालनको जिम्मेवारी दिए, झन्नै यो एक वर्षको अवधि त्यही अस्तव्यस्ततालाई टाल्दै
यहाँसम्म आइपुग्दा समय लाग्यो, अब आधार तयार भएको छ, यो आधारमा उभिएर अब देश समृद्धितर्फ अगाडि बढ्छ, समृद्ध नेपाल सुखी नेपालीको दिशातर्फ अगाडि बढ्छ, त्यसको लागि यो अधिवेशनले सुनिश्चित आधारहरू तयार गर्छ भन्ने विश्वासका साथ यसमा सबै आफ्नो ठाउँबाट माथि उठेर एक ठाउँमा उभ्यौँ, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनता एकताबद्ध हौँ, यति कुरा राखेर बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। मान्य श्री अनिल कुमार झा, मान्यजीको समय 8 मिनट। सम्मान्य सभामुख महोदय, सर्वप्रथम नववर्ष 2076 साल के पावन अवसर में और तीसरे अधिवेशन के आरंभ के अवसर में सम्मान्य सभामुख महोदय सहित आपके माध्यम से इस सदन के सभी माननीय सदस्यों को और संपूर्ण देशवासियों को हार्दिक मंगलमय शुभकामना देना चाहता हूँ। सम्मान्य सभामुख महोदय, देश के लोकतांत्रिक आंदोलन, मधेश आंदोलन सहित के सभी अधिकार धर्मी आंदोलनों में शहादत प्राप्त किए शहीदों को इस अवसर पर भूला नहीं जा सकता है। मैं उन सबों के प्रति श्रद्धांजलि व्यक्त करना चाहता हूँ। इसी तरह विगत कुछ समय से तराई के विभिन्न स्थान में, मधेश के विभिन्न स्थान में, खास करके बारा, परसा, धनुषा सहित के जिलों में जो हवा और बतास के वजह से, आंधी के वजह से जो जनधन की क्षति हुई है, खास करके जो मानवीय क्षति हुई है, उन मृतात्माओं के प्रति भी श्रद्धांजलि व्यक्त करना चाहता हूँ। और हवाहुरी से जो पीड़ित लोग हैं उनके लिए जो उचित व्यवस्थापन संघीय सरकार की ओर से होना चाहिए था उस लेवल पे नहीं हो सका। मैं आज यह मांग करना चाहता हूँ सभामुख महोदय, उन लोगों के लिए उचित व्यवस्थापन केंद्रीय सरकार की ओर से अविलंब किया जाए। उन लोगों के लिए घर बनाने की बातें की गई थी, सेना को हम लोगों ने बहुत बड़ी बड़ी प्रोजेक्ट दिया ही है। ये जो हवाहुरी प्रभावित इलाका में घर बनाने का काम था उस कार्य के लिए प्रदेश नंबर 2 की सरकार और स्थानीय तह के भी जो वहाँ के स्थानीय सरकार है उन सभी ने मांग किया था, लेकिन सरकार ने छोटे छोटे कार्यों में भी सेना को जिस प्रकार इन्वॉल्व कर रही है इससे सेना का जो एक स्वच्छ चरित्र है और जो बड़े बड़े प्रोजेक्ट में लगाने की जो बातें हुई है यही से मेल नहीं खाता है। इस कार्य को प्रदेश सरकार या स्थानीय तह से दे करके ही काम करवाना चाहिए था, ये राजपा का स्पष्ट रूप से अड़ान रहा है। और आज भी मैं आपके माध्यम से ये मांग करना चाहता हूँ कि वह कार्य जो हवाहुरी पीड़ित के लिए घर बनाने का कार्य है वो या तो प्रदेश सरकार को या स्थानीय तह को देना चाहिए। इसी तरह से सम्मान्य सभामुख महोदय, संविधान संशोधन को लेकर के और संविधान संशोधन के साथ साथ जो मधेश आंदोलन और थरुहट आंदोलन के दरमियान में जो हुए ज्यादती, हत्या, उसके छानबीन के लिए लाल आयोग का जो गठन हुआ था उसके प्रतिवेदन को सार्वजनिक करने के लिए राष्ट्रीय जनता पार्टी नेपाल ने दूसरे अधिवेशन में मांग किया था, रोस्टम घेरा था और सरकार की ओर से बातें आई थी कि हम लाल आयोग का प्रतिवेदन दूसरे ही अधिवेशन में सार्वजनिक करेंगे, लेकिन उसको सार्वजनिक किए बिना
दूसरे अधिवेशन का अंत कर दिया गया। एक ओर मांग का संबोधन नहीं किया जा रहा है और दूसरे ओर आप प्रतिवेदन तक सार्वजनिक नहीं कर रहे हैं। हमारे निर्वाचित सांसद रेशम चौधरी लगायत के लोग आज भी थुना में हैं, जेल में हैं, बंदी जीवन बिता रहे हैं। सैकड़ों लोग मुद्दा खेप रहे हैं, कोई देश के अंदर में है और कोई देश से बाहर पलायन करके किसी तरह से नारकीय जीवन बसर करने पर बाध्य हैं। इन तमाम विषयों पर सरकार ध्यान नहीं दे पा रही। यदि इसी तरह से सरकार इसको इग्नोर करती रही तो राष्ट्रीय जनता पार्टी नेपाल विगत में सरकार से जो समर्थन फिरता ली उसके बाद चुपचाप बैठने का स्थिति नहीं है। सभामुख महोदय, निश्चित रूप से पार्टी को का ये मानना है कि सरकार राष्ट्रीय जनता पार्टी को आंदोलन के लिए बाध्य कर रही है, सड़क पे बल जबरदस्ती धकेल रही है। और हम आपके माध्यम से सरकार को ये स्पष्ट करना चाहते हैं कि यथा स्थिति में लंबे समय तक सिर्फ सदन से राष्ट्रीय जनता पार्टी आवाज़ देकर के नहीं रह सकती है, हमें सड़क पे जाना ही होगा। इसीलिए राष्ट्रीय जनता पार्टी नेपाल को सड़क पर जाने के लिए बाध्य नहीं किया जाए। मैं मधेश और थरुवट आंदोलन के संदर्भ का जो जिक्र किया, इसके साथ साथ सामान्य सभामुख महोदय 2063 साल में नेपालगंज घटना छानबीन के लिए एक पराजुली आयोग बनाया गया था, उसका प्रतिवेदन भी आज तक सार्वजनिक नहीं हुआ। इसी तरह से सुशासन कायम कराने के लिए बलात्कारियों को और जो हत्यारा को दंडित करने के लिए, महंगी नियंत्रण के लिए, भ्रष्टाचारी और कालाबाजारी का पर्दाफाश करने के लिए कोई कार्य नहीं हो सक रहा है। राष्ट्रीय जनता पार्टी चाहती है कि इन कार्यों को सरकार अविलंब करे। इसी तरह से जितेंद्र नारायण देव के नेतृत्व में जो 2054 साल में एक आयोग बना था नागरिकता के संदर्भ में, उनके सिफारिश पे जो 34,090 लोगों को नागरिकता दिया गया था, उसको अभी आकर के सर्वोच्च अदालत के द्वारा खारिज करने का आदेश जारी हुआ है, निर्णय किया गया है, फैसला हुआ है। इस तरह से नागरिक को अनागरिक बनाते रहेंगे तो इससे एक भयावह स्थिति सृजना हो रही है। हम बार बार राष्ट्रीय जनता पार्टी यह आग्रह करती आई है कि लोगों को नागरिक को नागरिकता दिया जाए, उनको बारंबार राज्यविहीन और अनागरिक नहीं बनाया जाए। और किसी न किसी बहाना में नेपाली नागरिक को अनागरिक बना करके, राज्यविहीन बना करके रखने की जो बात हो रही है, इससे एक ओर राष्ट्रीयता कमजोर हो रही है, दूसरे ओर जो अभी के सरकार का एक नीति है कि हम समृद्धि चाहते हैं, सुशासन चाहते हैं, विकास चाहते हैं, कैसे संभव होगा? एक ओर नागरिक को आप नागरिकता नहीं देते हैं, आंदोलन को संबोधन नहीं करते हैं, सांसद को जेल में रखते हैं, और जो जेन्यून एजेंडा है जनता का, इतने बड़े मधेश आंदोलन का, उसका संबोधन नहीं करेंगे और चाहेंगे कि देश में शांति हो, तो शांति के लिए एजेंडा का संबोधन आवश्यक है। जब तक एजेंडा संबोधन नहीं होगा, शांति संभव नहीं है, शांति संभव नहीं है तो विकास संभव नहीं है, और विकास नहीं है तो समृद्धि कैसे करेंगे? इसीलिए समृद्धि चाहते हैं तो मधेश आंदोलन, थरुवट आंदोलन लगायत, इस देश में जो विभेद विरोध का आंदोलन हुआ है, उसके एजेंडा को संबोधन करके, संविधान में संशोधन करके, सभी को इस संविधान को सभी का संविधान बनाने का कार्य करना आवश्यक है। सभामुख महोदय, मैं अब जो स्वास्थ्य और शिक्षा की स्थिति है उस पर थोड़ा सा आना चाहता हूँ। सरकार पिछले वर्ष भी और इस वर्ष भी भरना अभियान चला रही है, ये ठीक बात है। जब तक विद्यार्थी भरना नहीं होंगे तो स्कूल में कोई होगा नहीं, तो भरना अभियान तो ठीक है, लेकिन भरना होने के बाद वो विद्यार्थी पढ़ेगा कहाँ पे? न पढ़ने के लिए उसके स्कूल को हम छत नहीं बना पा रहे हैं, स्कूल में जो भौतिक पूर्वाधार है वो नहीं बना पा रहे हैं, तो विद्यालय का भौतिक पूर्वाधार पर भी ध्यान दिया जाना चाहिए। 100 से ज़्यादा विद्यार्थी पे एक टीचर का व्यवस्था है, उस पर ध्यान दिया जाना चाहिए। पढ़ाई ठीक से हो रही है कि नहीं हो रही है यह देखा जाना चाहिए, लेकिन इस ओर सरकार का ध्यान नहीं है। वर्ष में एक बार भरना अभियान चला करके आराम से सरकार बैठ जाती है, इस पर ध्यान दिया जाना जरूरी है। स्वास्थ्य में तो समायोजन भी नहीं हो पा रहा है। सभामुख महोदय, बस एक मिनट और। स्वास्थ्य का भी यही स्थिति है कि समायोजन में ही लगता है अभी 3-4-5 महीना और लगेगा, तो उसके स्थिति के बारे में क्या बात किया जाए? गर्मी का मौसम है, अब महामारी शुरू होने का समय आ रहा है, इस पर मैं सरकार का ध्यान आकर्षित कराना चाहता हूँ। सभामुख महोदय, अंत में विकास के संदर्भ में मैं आपसे निवेदन करना चाहता हूँ और आपके माध्यम से
प्रदेश संघीय सरकार को ये ध्यान आकर्षण कराना चाहता हूँ कि जब चैत वैशाख जेठ महीना आता है तो प्रदेश का सचिवों का सरुआ शुरू होता है और दूसरी ओर समायोजन के नाम पे तो कुछ हो ही नहीं पा रहा है। तो ऐसे स्थिति में विकास जो प्रदेश और स्थानीय तह को थोड़े से बजट संघीय सरकार ने दिया है वो भी खर्च होने का स्थिति नहीं बन पा रहा है, उसका उचित वातावरण बनाया जाए। इसी तरह अब हम लोग बैसाख महीना के मध्य में हैं, बाढ़ जिसके बारे में हम पिछले दो सदन में बोलते रहे हैं, फिर मैं आगाह कराना चाहता हूं कि नदी नियंत्रण के कार्य जो विगत में हुआ था उसका रिपेयरिंग तक नहीं हो पा रहा है और नए नदी नियंत्रण का कार्य तो सभामुख महोदय चल ही नहीं रहा है। सिंचाई की स्थिति वैसी ही है, बाढ़ प्राधिकरण बनाने के लिए राष्ट्रीय जनता पार्टी ने मांग किया था, आज यदि वो बाढ़ प्राधिकरण होता तो ये हवाहुरी पीड़ित के लिए जो घर बनाना है वह भी वहाँ से बन सकता था। हुलाकी सड़क की यह स्थिति है, जर्जर स्थिति है कि लोग धूल उड़ने से सिर्फ बीमारी टीबी जैसे रोग का वहाँ जो है सो बढ़ने का आसार बढ़ रहा है, फिर से जो नेपाल से निर्मूल हो चुका है। पुल, सैकड़ों पुल निर्माणाधीन है, जब किसी ठेकेदार से हम लोग पूछते हैं तो कहता है कि सरकार बजट नहीं देती है, बजट के अभाव में पुल का निर्माण कार्य बंद है। आप किस तरह की विकास की बात कर रहे हैं, किस तरह से जनता को समृद्धि और सुशासन देने की बात कर रहे हैं? इसलिए मैं सभामुख महोदय आपके माध्यम से नेपाल सरकार से आग्रह करना चाहता हूँ कि इन विषयों को गंभीरता पूर्वक लेकर के विकास निर्माण का कार्य हो या हमारे द्वारा उठाए गए और विगत के 6 महीना से ज़्यादा समय लंबा मैराथन मधेश आंदोलन के एजेंडा का संबोधन हो वह करके देश और मधेश को समृद्ध बनाया जाए। और इस अधिवेशन में जो बजट आने वाली है, अभी मैं देख रहा हूँ कि माननीय प्रधानमंत्री जी ने अपने पार्टी के सांसदों को बुला बुला करके वो बात कर रहे हैं, सांसद तो सभी हैं, इस सदन को बजट पारित करना है। एक और आप बजट प्रस्तुत करने के बाद उसमें कॉमा फुल स्टॉप चेंज नहीं करते हैं और बजट से पहले आप कोटली में अपने पार्टी के लोगों से सिर्फ बात करते हैं, तो जो जनप्रतिनिधि बाकी के हैं उनका भी उसमें से एंड शेयर होना चाहिए। सभामुख महोदय इस बात पर गंभीर ध्यान आकर्षण कराते हुए मैं विदा चाहता हूँ, धन्यवाद। माननीय सदस्य श्री राजेंद्र प्रसाद श्रेष्ठ, समय 8 मिनट। जोजोलोपा नमस्कार। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको आज्ञाले म सबैभन्दा पहिला यस गरिमामय सदनमा यस अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाली नागरिक राष्ट्र र जनताको हितमा काम गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। सभामुख महोदय, हामी सबैलाई थाहा छ जुन बेलादेखि हामी विश्व जगतमा प्रवेश गऱ्यौँ त्यति बेलैदेखिको कुरा गर्ने हो भने नेपाल आजसम्म निरन्तर रूपले अल्पविकसित देशको सूचीमा रहँदै आएको छ र हाम्रो लक्ष्य आगामी 5 वर्षभित्र त्यसबाट माथि उठ्ने भनेर संकल्प गरिएको छ। त आजको स्थितिमा भन्ने हो भने के त्यो अवस्था आउँछ त? अहिले हाम्रो वार्षिक जिडिपीको वृद्धिदेखि लिएर पर क्यापिटा इन्कमको वृद्धिहरू हेर्दाखेरि त्यो ढङ्गले चाहिँ अगाडि बढेको देखिँदैन। हामीले अहिले 40 डलरको हाराहारीमा विकास गर्न सकेको अवस्था देखिन्छ, तर हामी अल्पविकसित देशको सूचीबाट माथि आउन कमसेकम पनि 1500 डलर हाम्रो आय हुनुपर्छ र त्यस हिसाबले अहिले 1000 भन्दा अलिकति मात्रै नागेको स्थितिमा भन्दा आगामी 5 वर्षसम्म 100 डलरको वृद्धि नगरिकन राष्ट्रले लागेको जुन लक्ष्य छ अल्पविकसित राष्ट्रको सूचीबाट माथि आउने त्यो पुरा हुन सक्दैन। हाम्रो चाहिँ आयको अवस्था पनि अत्यन्त कमजोर छ, राजस्वको स्थिति पनि एकदम कमजोर छ। प्रस्तावित बजेट अनुसार पनि 831 अरब
हाम्रो राजस्व उठिरहँदाखेरि 845 अरब चाहिँ चालु खर्च चाहिँ हामीले राखिरहेका छौँ। हाम्रो राजस्वले कर्मचारी तन्त्र पनि धान्न सक्दैन। यस्तो देशले कसरी तपाईँ चाहिँ विकास र दिगो विकास गर्न सकिन्छ त? त्यसकारण कमसेकम पनि हामीले चालु खर्चभन्दा बढी राजस्व उठाउने सङ्कल्प चाहिँ गर्नै पर्छ। र राष्ट्रको ऋण पनि झन्झन बढ्दै गइरहेको अवस्था छ। फोहोर हामीको स्थितिमा भन्ने हो भने झन्डै प्रति व्यक्तिको टाउकोमा 28,000 जति मात्रै ऋणको पारी थियो। अस्ति भर्खरै महालेखा परीक्षकले एउटा दियो प्रतिवेदन, हाम्रो ऋण सार्वजनिक ऋण मात्रै 915 अरब पुग्यो। त्यसको अर्थ हो हाम्रो जनसङ्ख्याले भाग गर्दा प्रत्येक नागरिकको टाउकोमा जन्मने बित्तिकै 31,750 को ऋणको भारी बोक्यो। यसरी चाहिँ हामी झन्झन समस्यामा फस्दै गइरहेको अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भने अबको स्थितिमा त्यसलाई सुधार्नका लागि हाम्रो जुन जिडिपीका साइजहरू छन् त्यसलाई औद्योगिक क्षेत्रबाट वृद्धि गर्दै लानुपर्ने अवस्था आउनै पर्छ। यदि त्यो भएन भने हामी अन्तर्राष्ट्रिय क्षेत्रसामु गौरवका साथ उठ्न सक्ने अवस्था बन्दैन। बुद्ध जन्मेको देश, हिमाल भएको देश, धेरै संस्कृति कला कौशल सम्पदाले भरेको देश भनेर मात्रै हुँदैन। हामी गरिबीबाट मुक्त गर्न सक्दैनौँ भने त्यसको अर्थ रहँदैन। होइन, नेपालमा रेल पनि गुड्ला, नेपालमा पानी जहाज पनि चल्ला, तर धनीहरू चाहिँ त्यो त्यसमा चलिरहेको हुन्छ, तर पहाडका कतिपय गाउँहरूमा रेलै चढ्दाखेरि पनि भोलि गरिब जनताले त्यो रेल हेरेर बस्ने र आफ्नो टाउकोमा नाम्लो राखेर रेल हेर्दै उकालोमा पसिना बगाएर भारी बोक्नुपर्छ भने सङ्घीय शासन आएर मात्र पनि हुँदैन, गणतन्त्र आएर मात्र पनि हुँदैन। त्यसका लागि, त्यो गरिबका लागि तपाईँ के गर्न सक्नुहुन्छ र? उसले चढ्न सक्ने चाहिँ वातावरण त हुनु पर्यो, अवसर धन र सुविधाको समन्यायिक वितरण हुनु पर्यो। हामी लोक कल्याणकारी राज्य र सामाजिक न्यायको कुरा गर्छौँ भने अब त्यसका लागि हाम्रो राष्ट्रिय अर्थतन्त्रको प्याटर्नलाई बदल्न सक्नुपर्छ र औद्योगिक अर्थतन्त्रलाई वृद्धि गर्न सक्नुपर्छ। अहिलेको स्थितिमा भन्ने हो भने हाम्रो श्रम शक्ति जम्मा जम्मी 8% मात्रै उद्योग क्षेत्रमा रहेको छ। होइन, राष्ट्रिय आयको तपाईँको चाहिँ अहिले साँच्चै भन्यो भने जिडिपीको भनौँ 27%भन्दा अलिकति मात्रै बढी योगदान रहेको छ कृषिको, तर त्यो ठाउँमा श्रम शक्ति अहिले पनि 60% छ। यसले के देखाउँछ र? राष्ट्रिय आय चाहिँ कम, श्रम शक्ति चाहिँ त्यहीँ बढी खर्च हुन्छ भने हाम्रो राष्ट्र उत्थान हुन सक्दैन। त्यसकारण कृषिमा औद्योगिकरण, यान्त्रिकीकरण र विज्ञान र प्रविधिको प्रयोगद्वारा तपाईँले त्यो प्याटर्नलाई बदल्न सक्नु पऱ्यो। सेवा क्षेत्र बढ्दै गइरहेको छ, खुसीकै कुरा हो, तर औद्योगिक क्षेत्र चाहिँ विगत 10 वर्षदेखि 14% हाराहारीमा मात्रै छ, जबकि तपाईँले यसलाई चाहिँ बढाउँदै लान सक्नु पर्थ्यो। त्यसकारण यो कुरालाई ध्यानमा राखेर बजेट ल्याओस् र देशलाई छिटोभन्दा छिटो समृद्धि र सुशासनको दिशामा लान सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। अहिले नागरिकताको सवाल पनि यहाँ उठेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा त्यसबारे बहस चलिरहेको छ, तर किन चाहिँ हामी गर्न सक्दैनौँ? संविधानले स्पष्टका साथ व्यवस्था गरिसकेको कुरामा पनि हामी त्यो ढङ्गले जान सकिरहेका छैनौँ, र सम्माननीय सर्वोच्च अदालतले पनि घरि अन्तरिम आदेश, घरि चाहिँ खुल्ला गर्ने, घरि फेरि प्रतिबन्ध लगाउने, एउटै चिजमा तिनवटा निर्णय गर्छ भने कसरी अदालतको विश्वसनीयता हुन्छ? र संवैधानिक व्यवस्था जे छ त्यस अनुसार चाहिँ गर्ने कुरामा जुन नागरिकहरूलाई समस्या भइरहेको छ त्यो समस्यालाई छिटोभन्दा छिटो हल गर्ने दिशामा जानै पर्छ भन्ने मलाई लाग्छ। र त्यसरी नै
हामी जुन बेला चाहिँ सरकारमा सामेल भएका थियौँ त्यति बेला हामीले संविधान संशोधनसँग सम्बन्धित द्विबुटे सहमति गरेका थियौँ। आज एक वर्ष हुन लागिसकेको अवस्था छ तर आजसम्म त्यसबारे कुनै कदम चालिएन। यदि संविधान संशोधनको कुरालाई व्यवस्था गरिन्छ र त्यसलाई चाहिँ अगाडि बढाउन सरकार तत्पर हुन्न भन्ने हामी आन्दोलनको मैदानबाट संसद र संसदबाट सरकारमा त्यो सङ्घर्षलाई पुर्याउने हाम्रा एजेन्डाहरूलाई पुर्याउने हिसाबले गएको। यदि त्यो कुरा हुँदैन भने वर्तमान नेपाल कम्युनिस्ट पार्टीसँगको सहकार्य टुट्न पनि सक्छ। यो कुरालाई सरकारको नेतृत्व गर्ने पार्टीले समयमै ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यसरी नै अहिले सार्वजनिक जग्गा प्रकरणका कुराहरू पनि उठे। तपाईँ हामी सबैलाई थाहा छ नेपाली जनताले जसलाई सहित दियोस् भनेर त्यत्रो 46 सालको जनआन्दोलन पश्चात एउटा ठुलो शक्तिले त्यसलाई सहित मञ्च भने तर त्यही सहित मञ्चमा ठेक्कापट्टाको माध्यमबाट सटरहरू किनबेच गर्ने भूमाफियाहरूले चलखेल गर्ने यस्तो किसिमको स्थिति आयो। व्यापक रूपले जनदबाब सृजना भएपछि अहिले भत्काइयो। माननीय सदस्य आफ्नो भनाइ छुट्याउनु होला। त्यति मात्रै होइन म छुट्याउँछु तपाईँको सार्वजनिक जग्गा हामी सबैलाई थाहा छ छायादेवी कम्प्लेक्सको कुरा केशर शमशेर र उसका चाहिँ छोरा नाति तिनीहरू चाहिँ मही होइनन् तर सत्ता चलाएर आएका मान्छेहरूले हामी सबै हामीले केटाकेटी हुँदादेखि देखिरहेको छायादेवी कम्प्लेक्स बनेको ठाउँको कमल पोखरी जुन बुद्ध धर्मसँग सम्बन्धित छ त्यो सबै अतिक्रमण गरेर अहिले चाहिँ बनाइयो। सार्वजनिक जग्गा चाहिँ अतिक्रमण रोक्छु भन्ने सरकारले त्यो भट्काउन सक्छ कि सक्दैन? के राणा शासकहरू चाहिँ मोही हुन्? तिनीहरू मोही होइनन् तर गलत ढङ्गले चाहिँ अदालतको आदेशलाई समेत उल्लङ्घन गरेर मालपोट कार्यालयले अहिले त्यहाँ चाहिँ त्यसको चाहिँ भेटिएन कुनै चाहिँ दस्तावेज भेटिएन भनेर भनियो। यस्ता धेरै कुराहरू छन्। यदि सरकार साँच्चै सार्वजनिक कुरा र सम्पदा रक्षाको पक्षमा संस्कृति रक्षाको पक्षमा धर्म रक्षाको पक्षमा स्वतन्त्रताको पक्षमा पनि त्यो कुराहरू सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तमा म के भन्न चाहन्छु भने यति बेला धनुषामा हावाहुरी चलेर 2 नागरिकको मृत्यु भएको छ। केही समय अगाडि 12 वर्षमा अत्यन्तै दुःखदायी आँधी बेहरीले धेरै धनजनको क्षति गरेको छ। त्यसमा दिवंगत भएकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र त्यहाँको विकास र त्यहाँ भइरहेका समस्याहरूलाई छिटोभन्दा छिटो हल गरेर त्यस्तो स्थिति उत्पन्न नहुने गरी त्यहाँको व्यवस्थापन र प्राकृतिक प्रकोपहरूको लागि अगाडि नै सूचना दिने साधनहरू राखेर रा। त्यसलाई नियन्त्रण र नियमन गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसपछि पूर्व प्रधानमन्त्री माननीय डाक्टर बाबुराम भट्टराईलाई समय दिन्छु। सम्माननीय सभा महोदय, प्रतिनिधि सभाको चौथो अधिवेशनको सुरुवातको अवसरमा म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। र यो अधिवेशन विगतका अधिवेशनभन्दा बढी फलदायी हुनेछ त्यो दिशामा हामी सबैले सामूहिक सङ्कल्प गरौँ म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले अधिवेशनका सुरुहरूमा एउटा कुरा पटक पटक भन्दै आएको छु र आज पनि मलाई
फेरि दोहोऱ्याउन मन लागेको छ, लोकतन्त्र को निरन्तर लोकतान्त्रिकरण बिना लोकतन्त्र पुरा भयो, अब यसलाई विकास गर्न आवश्यक छैन भन्ने बुझियो भने त्यो ठुलो भ्रम र गल्ती हुन्छ। लोकतन्त्रको निरन्तर लोकतान्त्रिकरण गर्दै ऐतिहासिक ढङ्गले राज्य र समाजको बीचमा जुन विभेद कायम हुन पुगेको छ त्यसलाई अन्त्य गरेर अन्तत राज्य सत्ताको दोहनकारी र दमनकारी जुन चरित्र छ त्यसलाई अन्त्य गरेर जनसागरमा विलीनीकरण गर्ने काम जबसम्म सम्पन्न हुँदैन त्यति बेलासम्म लोकतन्त्र जीवन्त रहिराख्नुपर्छ र हामीले जुन बौद्धिले लोकतन्त्रको परिकल्पना गरेका छौँ, सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना गरेका छौँ, तिनीहरूको बिचमा निरन्तर संवाद र सङ्घर्ष भइराख्नुपर्छ। मलाई अलिकति खुसी पनि लागेको छ आज यहाँ सत्ता पक्ष र प्रतिपक्षबाट फरक फरक विचारहरू आयो, अत्यन्त स्वागतयोग्य कुरा हो। हामी कसैले पनि अब सङ्घर्ष सिद्धियो भन्नु हुँदैन, त्यो इतिहासको नियम विपरीत हुन्छ। सत्ता पक्षले एकताको कुरा गर्नु र प्रतिपक्षले सङ्घर्षको कुरा गर्नु र एकता सङ्घर्ष रूपान्तरण हुँदै संसारलाई अगाडि बढाउनु त्यो नै विकासको नियम हो र त्यो नै लोकतन्त्र हो। त्यस अर्थमा हाम्रो यो सदनले उच्चतम लोकतन्त्रको अभ्यास गरोस् र आगामी दिनमा यो संसद प्रतिसभा जीवन्त बसको थलो बनोस् म यो आग्रह गर्न चाहन्छु। हामी कता कता हाम्रो संसद अलिकति मणि हराएको नाग जस्तो, कस्तुरी हराएको मृग जस्तो अनुभूत हुन्छ, अथवा अलिकति नुन नपुगेको तरकारी जस्तो, हामी आफै यसको महत्त्वबारे त्यति अवगत नभए जस्तो, यसका बहर छलफलहरूमा जीवन्त ढङ्गले प्रस्तुत नभए जस्तो, र अहिले विश्वमा जुन प्रकारका विमर्शहरू भइरहेका छन् र त्यसको प्रभावबाट सम्बन्धबाट हामी अछुत रहन सक्दैनौँ, हामीले जुन विभिन्न समस्याका कुराहरू गरिरहेका छौँ त्यसको जरो के हो भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ भने हामीले समाधान दिगो समाधान गर्न सक्दैनौँ। त्यसैले हामीले अंश अंशका कुरा त गर्नुपर्छ तर समग्रता र अंशको बिचको एउटा सम्बन्धलाई पनि हामीले बुझ्न सक्नुपर्छ। अहिले विश्वमा वैचारिक ढङ्गले एउटा राज्य पुँजीवाद र अर्को बजार पुँजीवाद दुइटै सङ्कटमा पर्दै गएको र नयाँ पुँजीवाद उत्तर पोस्ट क्यापिटलिस्टिक रिस्ट्रक्चरेसन त्यसको मोडेलको खोजी भइरहेको अवस्था छ। एक्काइसौँ शताब्दीमा हामी मात्रै होइन, हामी जुन सङ्कट भयो भन्छौँ त्यसको आन्तरिक कारण के, त्यसको वैचारिक राजनीतिक कारण के, त्यसको समाधान खोज्नको निम्ति पनि हाम्रो यो संसद जस्तो एउटा गरिमामय सर्वोत्तम लोकतन्त्र अभ्यास गर्ने थलोले जीवन्त बहस गर्न सक्नुपर्छ। हिमालको फेदीबाट हामीले फेरि एकचोटि विश्वसँग एकाकार भएर विश्वको पछिल्लो चेतनालाई बोकेर एउटा उचाइबाट बहस गर्ने र हाम्रा समस्याहरूलाई एउटा संरचनात्मक परिवर्तनको ढाँचाबाट हल गर्ने, टाक्रे टुक्रे ढङ्गले होइन, त्यो दिगो हुँदैन। स्ट्रक्चरल प्रब्लम छ भने त्यसलाई, संरचनात्मक समस्या छ भने त्यसलाई त्यही ढङ्गले समाधान नगरेसम्म फेरि त्यो उल्झिराख्छ। त्यस अर्थमा पनि म पुनः एकचटक सम्मान महोदय मार्फत आग्रह गर्न चाहन्छु, हामी सबैले यो सदनलाई, अत्यन्त गरिमामय सदनलाई जीवन्त एउटा बहसको थलो बनाऊँ र लोकतन्त्रको निरन्तर लोकतान्त्रिकरण गर्ने दिशातिर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। अब यो अधिवेशन जसलाई वर्षे अधिवेशन हामी भन्छौँ, बजेट अधिवेशन भन्छौँ, अब सरकारको नीति कार्यक्रम र बजेटमा हामीले ठोस ठोस रूपमा हामीले बहस छलफल हामी गर्ने नै छौँ। यति बेला हामी सबैको एउटा थेगो समृद्धि भएको छ, हामी सबैको आकाङ्क्षा जनताको चाहना पनि समृद्धि छ। म सरकारलाई पनि बधाई दिन चाहन्छु, गत 3 वर्ष निरन्तर हामीले 6%भन्दा बढीको जुन आर्थिक वृद्धि दर हासिल गरेका छौँ सम्भवतः यो नेपालको इतिहासकै एउटा विरलै घटना हो। फाटाफुटो रूपमा 5%भन्दा बढी आर्थिक वृद्धि दर त भएको छ तर गत 3 वर्षमा लगातार 6%भन्दा बढीको आर्थिक वृद्धि दर छ, यसले राम्रै सङ्केत गर्छ। तर यो सतहमा देखिएको वृद्धि दरबाट मात्रै फेरि हामी भ्रमित रहनु चाहिँ हुँदैन। एउटा अत्यन्त न्यून आर्थिक आधारको कारणले खास गरी भुइँचालो गएको ठुलो आन्दोलन र नाकाबन्दी भएको बेलामा जुन न्यून बेस थियो, आधार थियो, त्यसपछिका वर्षहरूमा अलिकति तीव्र वृद्धि दर देखिएकै हो।
त्यसै हुनाले गर्दा तिन वर्षमा हामीले लगातार 6%भन्दा बढी हासिल गरेका छौँ र यो वर्ष हामीले 6.8% विकास वृद्धिको प्रतिक्षेपण गरिएको छ। यो राम्रै कुरा हो, तर यसको अन्तर्यमा गएर हामीले हेऱ्यौँ भने हाम्रो अर्थतन्त्र अहिले पनि गम्भीर संरचनात्मक समस्याबाट बाहिर निस्कन सकेको छैन। अहिले पनि वृद्धिको सबभन्दा महत्त्वपूर्ण पक्ष त्यो उत्पादनबाट आएको छैन। इन्द्रदेवको कृपाले दुई तिन वर्ष राम्रै वर्षा भयो र कृषिको वृद्धि ठिकै छ, तर मुख्य रूपमा उत्पादन क्षेत्र, म्यानुफ्याक्चरिङ सेक्टर, औद्योगिक क्षेत्रको विकासको गति हामीले हेऱ्यौँ भने त्यो अत्यन्त निम्न अवस्थामा छ। यही वर्ष पनि गत वर्ष 9.2% वृद्धि दर औद्योगिक क्षेत्रमा थियो भने यो वर्ष 5.8% झरेको छ। यो गम्भीर सङ्कटको सङ्केत हो र हाम्रो व्यापार घाटा गत वर्षभन्दा अहिले झन् बढेर गएको छ। 100 रुपियाँमा हामीले 94 रुपियाँको आयात गर्छौँ र 6 रुपियाँको निर्यात गर्छौँ र यो बढ्दो छ भने यो संरचनात्मक समस्या हल नगरेसम्म क्षणिक वृद्धि दर हुँदैमा त्यसले अर्थतन्त्रको रूपान्तरण गर्दैन। त्यसैले अहिले हामीले जुन सस्टेनेबल डेभलपमेन्ट गोल संयुक्त राष्ट्र सङ्घले नै एउटा जनरली निर्माण गरेको छ त्यसमा आधारित भएर हामीले आगामी सन् 2022 विकासशील देशमा उक्लने, सन् 2030 मध्यम आय स्तरको देशमा पुग्ने र सन् 2040 विकसित देशमा पुग्ने जुन हाम्रो प्रक्षेपण छ त्यहाँसम्म पुग्ने हो भने हाम्रो यतिले मात्रै अहिलेसम्मको प्रगतिले पुग्दैन। त्यसैले मेरो अपेक्षा छ आउँदो नीति कार्यक्रम र बजेटमा यसलाई ध्यानमा राखेर स्ट्रक्चरली नै कसरी हामीले एउटा ग्रेट लिप हामीले हान्छौँ, एउटा ठुलो एउटा छलाङ हामीले हान्छौँ भन्ने ढङ्गको आओस्, क्रमिक ढङ्गको कक्षा गतिको विकासले मात्रै सोच्यौँ र सन्तुष्ट भयौँ भने त्यो हुनेवाला चाहिँ छैन। तर यसको सँगसँगै हामीले ध्यान दिनुपर्ने कुरा के हो भने विकास भनेको फेरि हाम्रो जस्तो अत्यन्त विविधता भएको मुलुकमा, गरिबी जा वर्गीय जातीय क्षेत्रीय लङ्गित विभेद भएको मुलुकमा एउटा समावेशी र समानुपाती विकास भएन भने पनि त्यसको चाहिँ प्रतिफल चाहिँ पुग्दैन। अहिले पनि पुनर्निर्माणको काम जुन छ 4 वर्ष अहिले भुइँचालो गएको भयो र त्यस पुनर्निर्माणका कामहरू हेऱ्यौँ भने त्यति सन्तोषजनक छैन। हालसालैको हावाहुरीबाट भएको विनाशकै 12 पर्सा लगायतको क्षेत्र को हेर्ने हो भने पनि त्यसलाई पनि हामीले सन्तोषजनकले गर्न सकिरहेका छैनौँ, त्यो किन सकेका छैनौँ, त्यसको कारण के हो मलाई के लाग्छ भने त्यसलाई अहिले पनि हाम्रो केन्द्रमुखी जुन सोच छ सबै सानातिना कुराहरू केन्द्रबाटै नै गर्ने। हिजो मात्रै हामी एउटा प्रदेशमा प्रिबजेट छलफल हामी गर्दैथ्यौँ, त्यहाँ कुरा आयो 5,000-10,000 का बजेट पनि केन्द्रबाटै योजना पनि गएको छ भन्ने कुरा आयो। यसरी यो केन्द्रमुखी सोच राखेर काम गरियो भने हुँदैन। हामीले जब प्रदेश र स्थानीय तहलाई अधिकार दिइसकेका छौँ भने यो हावाहुरीबाट पीडितहरूको पुनर्निर्माण र पुनस्थापनाको काम त्यो स्वतः प्रदेश र स्थानीय तहलाई दिँदा त्यो छिटो हुन्थ्यो। यस्ता कुरामा पनि हामीले चाहिँ अलमल गर्दाखेरि यो समावेशी समानुपाती विकास हुन सकेको छैन, तीव्र गतिमा हुन पुगेको छैन, यतापट्टि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र शिक्षा स्वास्थ्य क्षेत्र खास गरी शिक्षामा आमूल परिवर्तन नभइकन विकास हुँदैन, तर हामीले पटक पटक भनेका छौँ, प्रतिबद्धता दोहोऱ्याएका छौँ, शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन हुने ढङ्गले हामीले कुनै पनि खास गरी योजना बनाउन सकिरहेका छैनौँ। यस्तो खालको चाहिँ गुणस्तरको शिक्षा, अत्यन्त निम्न स्तरको सार्वजनिक शिक्षाबाट दक्ष जनशक्ति पैदा हुन सक्दैन, दक्ष जनशक्ति बिना विकास चाहिँ हुन सक्दैन। यसको चाहिँ आमूल परिवर्तनको खाका जुन आउनु पर्थ्यो आउन चाहिँ सकेन। त्यसैले म खालि सङ्केत मात्रै मैले गरिराखेको छु र हामीले यो सेसनमा, यो अधिवेशनमा हामीले देशको चाहिँ आर्थिक विकासको बाटो के हो, मुख्य यसको विकासको मार्गचित्र रोडम्याप के हो भन्ने विषयमा गहिराइमा गएर हामीले छलफल गर्न सक्नुपर्छ र त्यसमा हामीले एउटा समान समझदारी बनाउनु पर्छ। यसमा सत्तापक्ष प्रतिपक्ष दुवै तर्फको चाहिँ एउटा गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र विकास र समृद्धि मात्रै भन्दा त्यो राजनीतिसँग र सुशासनसँग अभिन्न ढङ्गले चाहिँ जोडिएको हुन्छ। समृद्धि, सुशासन र समावेशी लोकतन्त्र, यी तिनवटा अङ्गलाई हामीले सँगै लान सकिएन भने न हामीले समृद्धि हासिल गर्न सक्छौँ, न देशमा दिगो शान्ति हुन्छ, न देशमा तपाईँ हामीले भनेको भ्रष्टाचार लगायतको रोक्न पनि सकिन्छ। त्यसै भयो भने यी तिनवटा कुरालाई सँगै लाने ढङ्गले पनि सोध्नु पर्यो। र अब आन्दोलनको आवश्यकता छैन भन्ने कुरा सही हो, त्यो नगरौँ भन्ने कुरा त सही हो, तर हामीले चाहँदैमा त्यो हुँदैन। जबसम्म रोगको कारण रहिराख्छ त्यो रोग बल्झिराख्छ। त्यसै भएको हुनाले खास गरी नेपाल जस्तो वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडन र विभेद रहेको मुलुकमा हामीले संविधानमा जुन व्यवस्था मूलत हामीले गरेका छौँ तर त्यो अपूर्ण छ
र संविधानलाई संशोधन गरेर खास गरी राज्यको पुनर्संरचनामा बाँकी रहेका मुद्दाहरूलाई हल गर्ने भन्ने कुरा हामीले पटक पटक गऱ्यौँ, तर त्यसमा किन अलमल भइरहेको छ? हामीले संविधानमा जुन बनाउने क्रममा सङ्घीय पुनर्संरचनाको जुन 10 प्रदेशको मोडेल हामीले बनाएका थियौँ, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा आधारित सङ्घीय ढाँचामा जानुपर्छ भन्ने जुन हामी सबैको प्रतिबद्धता थियो, सोच थियो, विज्ञहरूको सबै सुझाव थियो, त्यहाँ हामी किन जान सकेनौँ? र मलाई अहिले पनि लाग्छ, यदि हामीले सङ्घीयतालाई ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ भने तपाईँ हामीले जतिसो चिच्याएर कराए पनि देशमा दिगो शान्ति हुनेवाला छैन। उत्पीडन नपरेकाहरूले आवाज उठाइराख्छन्, उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका जनताले आवाज उठाइराख्छन्, त्यसले त्यसमा पनि यो सेसनमा गम्भीरतापूर्वक छलफल होस् र संविधान संशोधन गरेर ती मुद्दा समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु। केही समय यताका सङ्केतहरू त्यति सकारात्मक छैनन्। उदाहरणको निम्ति निर्वाचित सांसद रेशम चौधरी, पृथकतावादको नारा दिएका सिके राउत र फेरि अर्को विद्रोहको बाटो लिएका विप्लव समूहको बिचमा, यी 3टा पक्षलाई हेर्ने बिचमा राज्यले जुन प्रकारको फरक फरक मापदण्ड अप्नायो त्यसले गर्दा एउटा ठुलो एउटा अविश्वास बनिरहेको चाहिँ अवस्था छ। त्यसैले राज्यले यसरी विभेद गर्न मिल्दैन। खास गरी राज्यका 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको जुन एउटा अधिकार कार्यक्षेत्र विभाजनको विषय हो, कतै यहाँ पनि सेटिङ आन्तरिक रूपमा सेटिङ मिलाएर कार्यकारीले अनावश्यक ढङ्गले हस्तक्षेप गरेर न्यायालय लगायतलाई त प्रभावित गरेन भन्ने पनि एउटा गम्भीर आशंका जनताको बिचमा उठिरहेको छ। त्यसले यो विषय मैले किन उठाएको छु भने लोकतन्त्रको ठिक ढङ्गले अभ्यास गर्न सकिएन र देशमा दिगो शान्ति कायम गर्न सकिएन भने समृद्धि आउँदैन। त्यस अर्थमा पनि यो राजनीतिक बाँकी रहेका थाचिरहेका राजनीतिक मुद्दाहरूलाई हल गर्नेतिर ध्यान दिनैपर्छ र यस क्रममा खास गरी सत्यनिरूपण तथा मिलमिलाप आयोग र व्यवस्था आयोगलाई जसरी हामीले चाहिँ तन्काउँदै तन्काउँदै लैरहेका छौँ, यसलाई अनावश्यक ढङ्गले त्यो घाउ जुन बल्झिरहेको छ त्यसले पनि देशमा दिगो शान्तिमा ठुलो एउटा तगारो ल्याइरहेको अवस्था छ। त्यसले अब पनि यसमा हामीले अलमल गऱ्यौँ भने हामी कसैलाई पनि बाँकी राख्नेवाला चाहिँ छैन। जो जुन त घाउ बल्झिएर आउँछ, जुन प्रकारको फेरि अर्को प्रकारको सङ्घर्ष त्यसको जगबाट उठेर आउने खतरा छ, त्यसले चाहिँ देशमा दिगो शान्ति र समृद्धिमा ठुलो एउटा तगारो ल्याउनेवाला छ। त्यसैले आउँदो सेसनमा, आउँदो यो अधिवेशनमा, यो अधिवेशनभरि हामीले त्यसलाई चाहिँ दीर्घकालीन ढङ्गले हल गर्नेतिर हामी जानैपर्छ। मैले यो हार्दिक आग्रह म सबैसँग गर्न चाहन्छु र अहिले सबभन्दा महत्त्वपूर्ण जनताले अनुभूत गरेको, प्रश्न गरिराखेको र अत्यन्त पेचिलो विषय भ्रष्टाचारको मुद्दा, सुशासन मुद्दा बनेको छ। यहाँ प्रतिबद्धता आयो, अब भ्रष्टाचार हुँदैन भन्ने कुरा आयो, अत्यन्त खुसीको कुरा हो। त्यस्तो भइदियोस् भने म पनि चाहन्छु, तर फेरि पनि हामीले भनेर मात्रै हुँदैन। भ्रष्टाचारको जरुरत कारण हाम्रा चाहिँ संरचनाहरू, नियम कानुन र ऐनहरू, हाम्रो संस्कारहरू, आर्थिक सामाजिक परिवेशहरूलाई हामीले नबदलेसम्म तपाईँ हामीले चाहँदैमा भ्रष्टाचार हुँदैन भन्दैमा भ्रष्टाचार नहुने कुरा चाहिँ छैन। त्यस अर्थमा हामीले खास गरी पहिलेदेखि हुँदै आएका सार्वजनिक सम्पत्तिको जुन दोहन गर्ने कुरा, वाइड बडी प्रकरणदेखि लिएर यो चाहिँ तारागाउँ रिसोर्टको जुन ह्याट रिजेन्सी होटलको कुरा छ, बुढी गण्डीको कुरा छ, अहिले आएर बालुवाटारको ललिता निवासको सार्वजनिक जग्गाको जुन विषय छ, यी विषयमा तपाईँ हामी सबैले एकअर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यसको जरुरत कारण के हो त्यो ठमेर हल गर्न सकेनौँ भने यो पटक पटक बल्झिएर आउनेवाला छ। वाइड बडी प्रकरणकै मात्र कुरा गर्दा त्यसको चाहिँ जनताको आशंका तपाईँ हामीतिर नै सुझिराखेको छ, सत्ता पक्ष प्रतिपक्ष दुवैतिर त्यो सुझिराखेको अवस्था छ। यसलाई हामीले एकले अर्काको चाहिँ कोर्टमा फ्याँकेर उम्कन मिल्छ? मिल्दैन। उदाहरणको निम्ति मात्रै म त्यो भन्दैछु, अहिले यो ललिता निवास प्रकरणमा, बालुवाटार प्रकरणमा थुप्रै प्रधानमन्त्रीहरूका नाम जोडिएर चाहिँ मन्त्रीमण्डलका जोडिएर आएको छ। संयोगले तत्कालीन नेपाली काङ्ग्रेसका सन्त नेता भनेर चिन्नुहुने कृष्णप्रसाद भट्टराई, तत्कालीन एमालेभित्र सापेक्ष ढङ्गले स्वच्छ छवि मानिनुभएका माधवन कुमार नेपाल, तत्कालीन माओवादीभित्र यहाँहरू सबैले एउटा माया गरेर अहिले स्वच्छ छवि बनाइदिनु भएको बाबुराम भट्टराई, उही 3 वटैका मन्त्रीमण्डलको कालखण्डमा जुन त्यो ललिता निवास प्रकरणमा पनि गलत निर्णय भयो भन्ने आएको छ। यसको अर्थ के हो? मैले भन्नु खोजेको के हो भने व्यक्ति मात्रै, व्यक्तिको नियत मात्रै ठिक भएर हुँदो रहेनछ,
म दाबी साथ भन्न चाहन्छु यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र यसको जरोसँग उदारेर भ्रष्टाचारको जरा हाम्रा संस्थाहरू कतिसम्म बेकममा रहेछन् र कतिसम्म भ्रष्टाचार युक्तै रहेछन् भन्ने कुराको उत्खनन पनि होस्। यसमा यदि त्यसमा हामी कसैको पनि नियतवश संलग्नता आउँदो रहेछ भने त्यसलाई हामीले दण्ड दिनुपर्छ र म दण्ड स्वीकार्न तयार छु। त्यसैले मेरो चाहिँ आग्रह कहाँनिर छ भने जबसम्म संस्थाहरू नियम कानुन र ऐनहरूमा सुधार गरिँदैन र हाम्रो जुन आर्थिक अपारदर्शी आर्थिक हरकत गर्ने जुन हाम्रो प्रचलन छ चुनावको प्रक्रियादेखि लिएर राज्य सत्ता सञ्चालनदेखिका प्रक्रियाहरूमा जबसम्म त्यसलाई हामीले अन्त गर्दैनौँ तब हामी व्यक्तिगत रूपमा जतिसुकै स्वच्छ रहन सके पनि हामीले यो राज्य सत्तालाई र यो समाजलाई भ्रष्टाचार मुक्त गर्न सक्दैनौँ भन्ने कुराको सायद एउटा सङ्केत हो। त्यसले मेरो आग्रह छ यी सबै परिघटनाहरू वाइट बडी प्रकरणदेखि लिएर बुढी गण्डकी प्रकरण तारा गाउँदेखि लिएर यो ललिता निवास प्रकरणसम्मका चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र भ्रष्टाचारको जरासम्म पुगेर हामीमध्ये जो कसैले अपराध गरेको रहेछ भने दण्ड दिइयोस् र ताकि आगामी पुस्ताले यो भ्रष्टाचार मुक्त नेपाल भोग गर्न पाओस्। म यो नै प्रतिबद्धता व्यक्त गर्दै म सबैलाई म यहाँ सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु। हुँदाहुँदा यो खुला मञ्च टुँडी खेलसम्मको जुन नाङ्गो ढङ्गले अतिक्रमण गर्ने जुन एउटा काम भएको छ यो एउटा खालि सार्वजनिक सम्पत्ति अपचलनको मात्र कुरा होइन। हामीले हाम्रो कस्तो प्रकारको सहरीकरणतिर हामी जाँदैछौँ अलिकति पनि खुला ठाउँकै देख्यो भने हाम्रा चाहिँ पुर्खाहरूले बनाएर राखेका जुन बाहाहरू थिए खुला स्पेसहरू थिए त्यसलाई सबै अन्त्य गर्दै जहाँ अलिकति खाली ठाउँ बेसियो भेटियो त्यहाँ नै सटर बनाउने भवन बनाउने ढङ्गले हामी गयौँ भने हामीले हाम्रो सहरलाई कस्तो बनाउँछौँ यो अत्यन्त गम्भीर चाहिँ विषय छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु कमसेकम यो खुला मञ्चको विषयमा तत्कालै कदम चाल्यो र यसलाई सचाउने दिशातिर गएको छ अगाडि बढोस्। तर यसो गरेर मात्रै पुग्दैन सटर त भत्काइयो तर एउटा ठेकेदारले सारेआम चाहिँ सरकारी जमिनलाई चाहिँ मिचेर र जुन फुटपाथ व्यापारीहरू थिए तिनीहरूबाट 10 लाख रुपियाँ चाहिँ लिएर असुल गरेर त्यत्रो कुकर्म गर्छ भने डोजर लाएर मात्र उम्कन पाइन्छ। हाम्रो जस्तो देशमा खासै दक्षिण एसियामा जुन निम्न वर्गीय अर्थतन्त्र छ त्यो चाहिँ एउटा हाट बजारमा र फुटपाथ दोकानहरूमा पनि हजारौँ लाखौँ जनताको जनजीवन त्यहाँ चाहिँ जोडिएको हुन्छ। त्यसो भएको हुनाले हामीले ती फुटपाथ व्यापारीहरूलाई पसलेहरूलाई हटाएर मात्र हुँदैन तिनीहरूको निम्ति हामीले छुट्टै एउटा ठाउँको चाहिँ खुला ठाउँको व्यवस्था गरेर त्यहाँ चाहिँ अस्थायी संरचनाहरू निर्माण गरेर हामीले कामहरू गर्नुपर्छ र हाम्रा टुँडी खेल लगायतका संरचनाहरूको चाहिँ हामीले संरक्षण गर्ने र सार्वजनिक सम्पत्तिको कुनै पनि हालतमा अतिक्रमण हुन नदिने यो दिशातिर हामी जान सक्नुपर्छ। यो आउँदो यो सदनले यो विषयमा गम्भीरतापूर्वक कदम चालोस् र काठमाडौँ उपत्यका हामीले हेर्दा हेर्दै जसरी एउटा ठुलो एउटा कङ्क्रिट जङ्गलमा यो पर्दैछ त्यो परिणत हुँदैछ यसलाई रोक्ने दिशामा गम्भीर कदम चालोस् भन्ने म आग्रह गर्न चाहन्छु र अन्त्यमा हामीले केही विधेयकहरू पनि सम्भवतः हामीले यो अधिवेशन हामीले टुङ्ग्याउनु छ त्यसमा पनि हाम्रो गम्भीरतापूर्वक ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले एउटा नयाँ जो मानवाधिकार आयोग सम्बन्धी जुन विधेयक आएको छ त्यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ त्रुटि भएको चाहिँ मैले चाहिँ भेटेको छु। मानवाधिकार आयोगलाई महान्यायवक्ता कार्यालय अन्तर्गत राख्न मिल्छ एउटा सामान्य प्रहरीले गर्ने अनुसन्धानकर्ताको रूपमा मात्रै मानवाधिकार आयोगलाई हामीले राखियो भने हामीले कस्तो लोकतन्त्रको सन्देश दिँदैछौँ। विश्वमा एउटा हामीले उन्नत लोकतन्त्रको कुरा हामीले गरेका छौँ तर मानवाधिकार आयोगको अधिकारलाई कुण्ठित गरेर एउटा सामान्य प्रहरीको अनुसन्धान गर्ने निकायमा मात्रै त्यसलाई परिणत गरिदिने र महान्यायाधिवक्ता कार्यालय मार्फत चाहिँ त्यसलाई राख्ने ढङ्गले हामी गयौँ भने विश्वलाई के सन्देश जान्छ। त्यसले यस्ता खालका गल्तीहरू जानेर नजानेर हामीले नगरौँ र नागरिकता सम्बन्धी विधेयक पनि हामीले टुङ्गलाउनु पर्छ र हामीले यसमा एउटा समझदारी बनाउनै पर्छ। कुनै पनि बहानामा महिला र पुरुषलाई लिङ्गीय आधारमा विभेद गर्न पाइँदैन। छोरा र छोरीहरूलाई नागरिकता लिँदा आमाको नाउँमा नागरिकता लिँदा छोरा र छोरीका दम्पतिलाई नागरिकता दिने विषयमा जुन विभेद छ यसलाई अन्त्य गर्ने ढङ्गले हामीले एउटा समझदारी बनाउनै पर्छ। यसमा हामीले गल्ती गर्नु हुँदैन र सुरक्षा परिषद सम्बन्धी ऐन छ त्यो पनि एउटा गम्भीर विषय छ यहाँ अहिले सङ्केत पनि आइसक्यो। यसरी अधिकार एक ठाउँमा केन्द्रित गरेर मात्रै चाहिँ छिटो समृद्धि हुन्छ भन्ने भ्रम हाम्रा अहिले सत्ताधारी कमान्डरले चाहिँ ठान्नु भएको हो भने त्यो ठुलो चाहिँ भ्रम चाहिँ हुनेछ किनकि मार्क्सको सैद्धान्तिक विषयमा अहिले यहाँ जान चाहन्न
तर जुन प्रकारको मोडेल एउटा एकल सत्ता र पार्टी र सत्तालाई एउटै बनाएर जाने जुन ढङ्गको मोडेल थियो, सर्वहारा वर्ग अधिनायकत्वको जुन मोडेल थियो त्यसले काम गर्दैन भनेर हामी बौद्धले जनवाद 21 शताब्दीको जनवाद हुँदै नयाँ ढङ्गले गइसकेपछि अब फेरि पनि एउटै व्यक्तिमा सत्ता केन्द्रित गरेर शक्ति केन्द्रित गरेर विकास र समृद्धि छिटो हुन्छ भन्ने खालको भ्रम हामीले पाल्यौँ भने त्यो गलत हुन्छ। त्यसैले सुरक्षा परिषद सम्बन्धी जुन ऐन छ त्यसमा पनि गम्भीरतापूर्वक चाहिँ ध्यान दियोस् भन्ने मेरो आग्रह छ र आगामी दिनमा अन्य विषयमा पनि हामीले मिलेर छलफल गरेर जाउँ र अन्त्यमा हामीले यो कान्छो जुन गणतन्त्र नेपालको छ 21 शताब्दीमा आएर हामीले एउटा फ्रान्सेली क्रान्तिको अन्तिम संस्करणको रूपमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ। यसलाई अब विश्वको चेतनासँग मिलाएर हामीले एउटा उन्नत लोकतन्त्रको उदाहरण हामी बन्ने र नेपाल विश्वकै एउटा उन्नत समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्रको नमुना बन्ने त्यो उदाहरण देखाउँ र हाम्रो यो गरिमामय सदनले त्यसको एउटा झल्को दिन सकोस् यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। मान्य श्री राजेन्द्र प्रसाद लिङ्गेल, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, हामीले जनताको अत्यन्तै आशाको महत्त्वपूर्ण 1 वर्ष पुरा गरेका छौँ। एउटा बजेट अधिवेशन पछि अर्को बजेट अधिवेशनमा हामी यहाँ उपस्थित भएका छौँ। यसबिचमा जनताका धेरै अपेक्षाहरू थिए, धेरै आशाहरू थिए र केही राम्रा कामहरू पनि भए होलान्, तर समग्रमा भन्नुपर्दाखेरि जनताले देख्न पाउने गरी, छुन पाउने गरी, भोग्न पाउने गरी, आहा भन्ने गरी, जनताको आशा जगाउने खालका कामहरू यो बिचमा हुन सकेन। इमान्दारीपूर्वक भन्नुपर्छ, जनता निराश छन्, जनतालाई निराश तुल्याउने काम भएको छ। हामीले गत अधिवेशनमा जोरदार रूपमा उठाएको निर्मला पन्त बलात्कार पछि हत्याकाण्ड यतिकै सेलाएर गएको छ। वाइड बडी विमान खरिदमा भएको देखादेखी भ्रष्टाचार, त्यो छानबिन कहाँ पुग्यो? त्यो केवल कर्मकाण्डमा परिणत भएको छ। त्यो विमान खरिदमा भ्रष्टाचार भयो भन्ने कुरा मात्र होइन सभामुख महोदय, यो बीचको अवधिमा त्यो विमान खरिद गर्दाखेरि अहिले 3 अरबभन्दा बेसी वायुसेवा निगमले घाटा बिहोर्नु परिसकेको तथ्यहरू बाहिर आएका छन्। काठमाडौँ उपत्यकावासीको लामो प्रतीक्षापछि काठमाडौँ उपत्यकावासीले प्राप्त गर्ने मुखमा आएपछि मेलम्ची खानेपानी आयोजना कसका कारण रोकियो र त्यसको बारेमा किन छानबिन हुँदैन? तत्कालीन सचिव टेलिभिजनमा आएर अन्तर्वार्ता दिइराखेका छन् कसका कारणले यो आयोजना अवरुद्ध भयो भनेर, त्यसको बारेमा किन छानबिन हुँदैन? एनसेल प्रकरणमा अदालतले भन्छ तुरुन्त एनसेलसँग कर उठाऊ, फेरि केही दिनपछि त्यही अदालत भन्छ एनसेलसँग अहिले कर नउठाऊ। के भइराखेको छ? हामी कहाँ गइराखेका छौँ? यो के भएको? बालटार जग्गा प्रकरणको बारेमा त मैले भनिराख्नै पर्दैन, यो घटना हामी सबैको लज्जाको विषय हो।
हुँदा हुँदा यत्रो शक्तिशाली सरकार भएको बेला बालुवाटारको प्रपञ्च मात्र होइन अब खुला मञ्च खाने प्रपञ्चहरू समेत सुरु भएको छ। यसले हामीलाई कहाँ लगिराखेको छ? हामीले हिँडिराखेको हाम्रो बाटो र हाम्रो पद्धतिको बारेमै समीक्षा गर्नुपर्ने बेला आयो कि आएन? अहिले जुन सरकार छ कि वास्तवमा राणा शासनपछि नेपालको इतिहासमै सबभन्दा शक्तिशाली सरकार छ। 2015 सालमा नेपाली काङ्ग्रेसको जो द्वितीयको सरकार थियो उसको माथि राज संस्था थियो, तर आज जुन सरकार छ उसका माथि त्यस प्रकारका कुनै नियन्त्रक संस्थाहरू छैनन्, मात्र होइन प्रतिपक्ष पनि कमजोर छ। यस्तो बेला देशमा भइराखेको यो भ्रष्टाचार रोक्नको लागि, देशलाई एउटा गति दिनको लागि के कुराले अवरुद्ध गर्यो, के कुराले कमजोर बनायो? हामी सबैको लज्जाको विषय होइन? सरकारले 33 किलो सुन काण्डको बारेमा छानबिन गर्न एउटा आयोग बनायो, त्यो आयोगले भनिदियो यो 33 किलो मात्र होइन, यो समय अवधिमा त 38 क्विन्टल सुन आएको रहेछ यस्तो अवैध ढङ्गले भनेर भन्यो। त्यो त सरकारले बनाएको, आयोगले भनेको कुरा हो। खै त त्यसको बारेमा सरकार के गरिराखेको छ? 33 किलो त हरायो हरायो, 38 क्विन्टल भनेर अर्को निकालेको, त्यो पनि कहाँ गयो? नागरिकताको कुरा त्यसरी नै जटिल बनेर आएको छ। सबै नेपालीले सरल ढङ्गले नागरिकता पाउने व्यवस्था हुनुपर्दछ, तर सबै नागरिकले सरल ढङ्गले नागरिकता पाउने व्यवस्था गर्ने क्रममा विदेशीले सहज ढङ्गले नागरिकता पाउने ढोका खोल्नु हुँदैन, र यसमा सबै राजनीतिक दल र सरकारको ध्यान जानुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले फेरि भन्छु, यति धेरै शक्तिशाली सरकार भइकन पनि सरकार जो कमजोर जस्तो देखिएको छ, कार्य सम्पादनमा असक्षम जस्तो देखिएको छ, यो के कुनै व्यक्तिको मात्रै दोष हो, कुनै पार्टीको मात्रै दोष हो, उसको मात्रै कमजोरी हो कि प्रणालीगत त्रुटिहरू पनि छन्? प्रणालीगत त्रुटिका कारण हामी असफल भइराखेका छौँ कि राजनैतिक आस्थाको आधारमा न्यायाधीशको नियुक्ति गर्ने, राजनैतिक आस्थाको आधारमा संवैधानिक अङ्गको प्रमुखको नियुक्ति गर्ने, भागभण्डामा नियुक्ति गर्ने, अनि प्रणाली कसरी सफल हुन्छ? त्यसकारण हाम्रा प्रणालीगत त्रुटिहरूतर्फ पनि हामीले ध्यान पुर्याउनु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु, र यो प्रणालीगत त्रुटि सच्याउने क्षमता पनि वर्तमान सरकारसँगै छ। यो सरकारले सक्छ, इच्छा शक्ति भयो भने यो सरकारले सक्छ। त्यसकारण कहिलेकाहीँ बाटो हिँड्दा गल्ती भयो, हामी पूर्व जान भनेर हिँड्यौँ, नारायणघाटबाट झुकिएर गडाकोट पुगेका रहेछौँ भने फर्किनुपर्छ। पूर्व जानको लागि नारायणघाटबाट पूर्वै जानुपर्छ, झापा जानको लागि नारायणघाटबाट पूर्व जानुपर्छ। कहीँ बाटो गल्ती भएको छ कि? यसतर्फ हामी सबैको ध्यान जाओस्। अहिले देशमा एउटा नयाँ वर्गको उदय भइराखेको छ, मन्त्री सत्ता संवैधानिक अङ्गका व्यक्तिहरूको नाता गोता र आफन्तहरूको नयाँ वर्गको उदय भइराखेको छ, र उनीहरू समेतको संलग्नतामा भ्रष्टाचार अझ संस्कृतिको रूपमा विकसित हुँदैछ। यसतर्फ पनि हामी सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गा पौडेल। मान्यजीको समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, चौथो अधिवेशन प्रारम्भसँगै नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आशा गरेका छौँ, सरकारले देश जनताको आवश्यकता र समाजवाद उन्मुख राज्यको निर्माण गर्ने संविधानको सिद्धान्त र सरकारले स्वयं बारम्बार प्रतिबद्धता जाहेर गर्दै आएको अवस्थामा त्यस अनुसारको नीति तथा कार्यक्रम बजेट त्यसरी नै आउनेछ भनेर हामीले आशा गरेका छौँ। हामीले बारम्बार यो कुरामा पनि जोड दिँदै आएका छौँ, अहिलेसम्म विकासका नीतिहरू विकासहरूलाई हेर्ने हो भनेदेखि आजको राजधानी ठुला सहरहरूमा मात्रै सीमित भइरहेको अवस्था छ। त्यसको ठाउँमा विकेन्द्रीकरण र त्यो सँगै समानुपातिक किसिमले र त्यो सँगसँगै अगाडि लैजानको निम्ति विकेन्द्रित र समानुपातिक प्रकारको र दुर्गम क्षेत्रलाई सुनिश्चित गर्ने गरी विशेष रूपले त्यो योजनाहरू पनि अगाडि आउनेछ। विकासको नीति अवलम्बन गर्दै जाँदाखेरि पहुँचको आधारमा होइन, त्यो सिस्टमले नै विकास दिने त्यो अवस्था पनि अबको दिनमा यो सेसनले त्यो दिनेछ। जनताले जुन प्रकारले विगतमा भोगे र थुप्रै विरोध पनि आयो कि पहुँचको आधारमा विकासलाई वितरण गरिएको छ भनेर, त्यो अवस्था नआओस्, आउने दिनमा आउने नीति कार्यक्रममा त्यो प्रकारले सन्तुलित विकास नीति पनि आउन सफल होस् भन्ने एउटा त्यो शुभकामना पनि दिन चाहन्छु। देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्नु सरकारको परम कर्तव्य पनि हो, त्यो जिम्मा पनि हो। र यो कुरा हेर्दै जाँदाखेरि वास्तवमै सरकारले अपनाएको अहिलेको नागरिकता विधेयक सम्बन्धी नीति, जुन नीतिको आधारमा नागरिकतालाई वितरण गर्ने हो भनेदेखि नागरिकता वास्तवमै भन्नुहुन्छ नि राष्ट्रियता र राष्ट्रियताको अस्तित्व नै समाप्त हुने गरी आएको अवस्था छ। प्रथम त सरकारले संसदमा प्रस्तुत गरेको नागरिकता संशोधन विधेयक 2075 जुन रूपमा प्रस्तुत गरिएको छ त्यही रूपमै पास हुने हो भनेदेखि यो अत्यन्त ठुलो गम्भीर, देशको निम्ति राष्ट्रियताको निम्ति गम्भीर र भयानक समस्या बनेर जानेछ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, यसको विरोध कहीँ पनि हुन सक्दैन र हुनु पनि हुँदैन। नागरिकता प्राप्त नेपाली नागरिकले नेपालको नागरिकता प्राप्त गर्न पाउनुपर्छ र त्यसको निम्ति विधि छ, तर त्यसको मतलब यो पनि होइन कि बसको टिकटको लाइनमा लागेर बसको टिकट लिने जस्तै गरेर नागरिकता नेपालको नागरिकताको वितरण गरियोस् र त्यसको निम्ति ठुलो पैमानामा भारतीयहरूको लम्सकर लागेको आज पुरै मिडियाले पत्रकार बन्धुहरूले रेकर्ड गरेर पुरै छपचप्ती दिइसकेको अवस्था प्रमाणसहित त्यो अवस्था भनेपछि आज देश कति गम्भीर अवस्थामा पुगेको छ यो नागरिकता विधेयक र त्यो अहिले पनि संसदमा प्रस्तुत विचाराधीन अवस्थामा रहँदै गर्दा गृह मन्त्रालयद्वारा नागरिकता सम्बन्धी परिपत्र जाहेर भयो, जुन जाहेर सँगसँगै आज तराईको पुरै बोर्डर एरियादेखि लिएर सबै ठाउँमा हेर्नुहोस् नागरिकता कसले लिँदैछ, नागरिकता प्राप्त गर्ने लाइन कसको छ, गाउँ कहाँ हो भनेर भन्दाखेरि बिहारको नाम लिन्छन्। नागरिकता कहाँबाट लिने, वंशजको नागरिकता नेपालको। यो कति भयानक, कति गम्भीर विषय हो। त्यसैले यस्तो गम्भीर विषयप्रति आगामी दिनमा नीति कार्यक्रममा आउँदाखेरि पनि यो विषयलाई गम्भीर रूपले सरकारले लियोस्। सम्मान्य सभामुख मार्फत मैले यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। वास्तवमै भन्ने हो भनेदेखि भ्रष्टाचारलाई उन्मूल गराएर फाल्ने एउटा पाटो रह्यो, तर अहिले तत्कालीन रूपमा भन्ने हो भनेदेखि भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति पनि कम्तीमा सिस्टममा जान सक्न पाउनुपर्छ। हामीले कसलाई समाउने, आज नाम पछि एकपछि अर्को भ्रष्टाचारको श्रृङ्खलाबद्ध किसिमले जुन नामहरू आइरहेका छन्, भ्रष्टाचारका रूपहरू आइरहेका छन्, यसलाई नियन्त्रण कहाँनिर गर्ने, यसलाई नियन्त्रण गर्नको निम्ति सरकारले कुन प्रकारको नीति र कुन प्रकारको एक्सन
पहिलो त एक्सन लिनै पर्यो। त्यो एक्सनले बल्ल बाटोहरू पहिलाउँदै अगाडि जान सक्छ, अनि मात्रै हामीले चाहे बमोजिम अगाडि जान सक्छौँ। त्यसैले यो सँगै भन्दाखेरि सानो मुद्दा हुनसक्छ निर्मला पन्तको, तर धेरै जटिल बन्यो, त्योसित सम्बन्धित धेरै विषयहरू होलान्। तर ती दोषीलाई, त्यो अपराधीलाई कम्तीमा कडघरामा उभाउनको निम्ति सरकारको त्यो पहल भएर सफल पनि हुन सक्नुपर्छ। यति भन्दै फेरि पनि मैले अन्तमा के भन्न चाहन्छु भनेदेखि, रगतबाट साटेर ल्याएको गणतन्त्र, संस्थागत गर्न खोजिएको अहिले गणतन्त्र र धर्मनिरपेक्षतामाथि फेरि पनि प्रहार भइरहेको छ। त्यो देशबाट, देश बाहिरबाट जताकतैबाट प्रहार भइरहेको छ। यसको रक्षा गर्नु पनि सरकारको दायित्व हो। त्यसैले योप्रति पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै यो संशोधन विधेयक, नागरिकता विधेयकलाई खारेज गर्नको निम्ति त्यो सँगै जोडिएर आएको यो गृह मन्त्रालयद्वारा परिपत्र गरिएको उसलाई पनि खारेज गर्नको निम्ति पनि सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मानिश्री प्रेम सुवाल। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो चौथो अधिवेशन देश र जनताको हितमा नीति तथा कार्यक्रम, बजेट, विधेयक र अन्य प्रस्ताव पारित गर्न सफल हुने अपेक्षा गर्दछु। 130 अन्तर्राष्ट्रिय श्रमिक दिवस यही वैशाख 18 गते पर्दछ। यो दिवसको अवसरमा शोषणलाई कानुनी मान्यता दिने, निजीकरणको विरोधमा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने आन्दोलन अघि बढाउन सम्पूर्ण कामदार मजदुरहरूलाई थप बल प्राप्त हुने शुभकामना दिन चाहन्छु। 12 पर्साका हावाहुरी पीडित जनताको राहत र पुनर्स्थापनाको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 4 वर्षमा भूकम्प पीडित आधाले मात्र घर बनाउन सके र अनुदान अब बढाउनुपर्छ, 10 लाख पुर्याउनुपर्छ र 2% ब्याज दरलाई रोक्नुहुन्न, चालु राख्नुपर्छ। सभामुख महोदय, कम्युनिस्ट सरकारले मजदुर र किसानको हक हितमा योग्यता अनुसारको काम, कामअनुसारको ज्याला, व्यक्तित्व विकासमा समान अवसर, स्वदेशमा स्वदेशमा रोजगारीको सुनिश्चितता, आर्थिक समानतासहितको मानव अधिकार, मोयनी हक, जोत्नेलाई जमिन आदिबारे नीति र विधेयक पारित गर्छन्। खाद्यान्न उत्पादन बढाउन, आयात प्रतिस्थापन गर्न, जोत्नेलाई मोयानी हक र जग्गा दिने क्रान्तिकारी भूमि सुधार आवश्यक छ। घाटामा गएको न्युमा अहिलेसम्म 30 भन्दा बढी सार्वजनिक संस्थानहरू साम्राज्यवादको ज्यावल, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैङ्क र एसियाली विकास बैङ्कको परामर्शमा निजीकरण गरियो। भ्रष्टाचारको कारण सार्वजनिक संस्थानहरू घाटामा गएका हुन्। निजीकरणकै कारण औद्योगिक उत्पादन घट्दै गएको र व्यापार घाटा बढेको हो। 15 पञ्चवर्षीय योजनामा विदेशी लगानी समेत 55.5% निजी क्षेत्रको पुर्याउने नीति उल्लेख छ। यसले देशलाई साम्राज्यवाद र विस्तारवादको नव उपनिवेश बनाउने खतरा छ। सभामुख महोदय, भारतको जिएमआरले माथिल्लो कर्णालीको बिजुली उत्पादन गरी बङ्गलादेशलाई बेच्दैछ। नेपालको विद्युत नेपालीले बेच्ने हो। शिक्षालाई उत्पादन श्रमसँग जोड्नु आवश्यक छ। तराईमा 51% निराक्षर र 60% गरिबी रहेको तथ्याङ्क छ। जोत्नेले जमिन नपाएको कारण तराईमा गरिबी बढेको हो। नेपालमा भारतीय शिक्षण संस्थाको नकली शैक्षिक प्रमाणपत्र बढ्दो छ। नेपाल भारत खुल्ला सीमाको कारण नकली शैक्षिक प्रमाणपत्र, सीमा तस्कर र अपराध, चेलीबेटी बेचबिखन, नागरिकताको समस्या बढेको हो। यसकारण नेपाल भारत सीमा बन्द गर्नु दुवै देशको हितमा हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले
2076 15 गते 77 जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई शिक्षक नियुक्ति गर्ने परिपत्र गरेको संविधान प्रदत्त स्थानीय तहको अधिकार विपरीत भएकोले सो परिपत्र अविलम्ब खारेज गर्नु आवश्यक छ। कतिपय निजी विद्यालय र कलेजको नाउँमा ठगी बढ्दो छ। सरकारले मावि शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गर्नु आवश्यक छ। निजी केही निजी अस्पतालले मरेका मानिसलाई पनि भेन्टिलेटरमा राखी ठगी गरिरहेको छ। सरकार नेता र नेतापत्नीहरू नेपालमै उपचार हुने रोगमा पनि राज्य कोषमा दिल्ली, बैङ्कक, सिङ्गापुर, अमेरिका लगायतमा उपचारमा जाने तर नेपाली जनता नेपालमै उपचार नपाएर मर्नुपर्ने स्थिति छ। यस्तो अराजकता अन्त्य गर्नु आवश्यक छ। राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउनेहरूको ट्रेड युनियन खारेज गरिनुपर्दछ। प्रशासनमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य गर्नुपर्दछ। सभामुख महोदय, 200 वर्ष अघि जन्मनुभएका मार्क्सको मृत्युपछि उहाँकै एकजना शिष्य नकली कम्युनिस्ट बर्नस्टिनले पुँजीवादी निर्वाचनमा बहुमत प्राप्त गरी समाजवाद ल्याउने विश्वासघाती कुरा गरेका थिए। लेनिन र स्टालिनले क्रान्तिकारी सिद्धान्तलाई हेरफेर गर्ने बर्नस्टिनको संशोधनवादी नीतिको निन्दा र विरोध गर्नुभएको थियो। निर्वाचनबाट सरकारमा गएर देशमा भ्रष्टाचार, महँगी, बेरोजगारी, गुन्डागर्दी, कालाबजारी, ठेकेदारी तन्त्र, कमिसन तन्त्र, अराजकता आदि बढाउने जातिवादी, पक्षपाती र संशोधनवादी बर्नस्टिनहरूलाई नेपाली जनताले पनि चिन्नु आवश्यक छ। मार्क्सवादी लेनिनवादी पार्टीले पुँजीवादी चुनावको क्रान्तिकारी उपयोग गर्छन् तर पुँजीवादी सरकारको लुछाचुरीमा लाग्दैनन्। एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले पुँजीवादी निर्वाचनमा प्राप्त गरेको मतलाई समाजको आमूल परिवर्तनको निम्ति रातो सङ्केत हो तर बर्नस्टिनहरू यस्तो मतलाई पुँजीवादी र प्रतिक्रियावादी सरकारमा जाने सिधै छान्छन्, जुन गलत हो। धन्यवाद। मान्य सदस्यहरू, प्रदेशसभा नियमावली 2075 नियम 10 उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नको लागि निम्नलिखित मान्य सदस्यको नाम मनोनयन गरेको छु। मान्य श्री उमाशङ्कर अर्गरिया, मान्य श्री चन्द्रकान्त चौधरी, मान्य श्री दिलासाङ रोला पन्त, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी गेवाली, मान्य श्री रेखा शर्मा, मान्य श्री सोमप्रसाद पाण्डे। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ, सोको व्यवहार म पढेर सुनाउँछु। सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट सम्मान्य प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 95 उपधारा 2 बमोजिम सम्बत 2076 साल वैशाख 20 गते शुक्रबारका दिन 16 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने भएको व्यवहार सादर अनुरोध गर्दछु। विनोद केसी, सचिव, मिति 2076/1/11। मान्य सदस्यहरू, सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 95 उपधारा 2 बमोजिम सम्मत 2076 साल वैशाख 20 गते शुक्रबार अपराह्न 4 बजे नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजे भित्रै आफ्नो आसन ग्रहण गरिसक्नुहुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब पूर्व सदस्य भिक्षु अशोक घोषको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2048 सालमा राष्ट्रिय सभामा निर्वाचित सदस्य बुद्ध धर्म र दर्शनका ज्ञाता नेपालको 6 सङ्घ नायक भिक्षु अशोक घोषको 93 वर्षको उमेरमा मिति 2075 साल चैत्र 22 गते शुक्रबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्छ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनुहुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मति पारित भएको घोषणा गर्दछु।
मान्य सदस्य अब पूर्व सदस्य दिवाकर गोल्छा को निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको समानुपातिक तर्फबाट निर्वाचित सदस्य नेपालको औद्योगिक विकासमा सक्रिय इमानदार कुशल एवं असल उद्योगपति एवं नेता दिवाकर गोल्छाको 67 वर्षको उमेरमा मिति 2075 साल चैत 26 गते मङ्गलबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्छु। उक्त शोक प्रस्ताव सर्वसम्मति पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब पूर्व सदस्य रुद्रमणि शर्मा भण्डारीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2048 सालमा नेपाली काङ्ग्रेसका तर्फबाट गुल्मी जिल्ला क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा निर्वाचित सदस्य लोकतान्त्रिक आन्दोलनका अथक योद्धा सादा जीवन पद्धतिमा विश्वास राख्ने शालीन नेता रुद्रमणि शर्मा भण्डारीको 72 वर्षको उमेरमा मिति 2075 साल चैत 28 गते बिहिबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब पूर्व सदस्य रामकृष्ण ताम्राकारको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्छु। प्रतिनिधि सभाको यो बैठक 2048 र 2056 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित सदस्य स्वास्थ्य उद्योग वाणिज्य तथा आपूर्ति लगायतका मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको पूर्व मन्त्री राष्ट्रियता लोकतन्त्र र समाजप्रति अटल आस्था राख्ने शालीन भद्र र समाजवादी नेता रामकृष्ण ताम्राकारको 76 वर्षको उमेरमा मिति 2076 साल वैशाख 10 गते मङ्गलबार निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्छ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब हामी स्वर्गीय भिक्षु अक्षघोष दिवाकर गोल्छा रुद्रमणि शर्मा भण्डारी एवं रामकृष्ण ताम्राकारको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू अब अर्को बैठक 2076 साल वैशाख 20 गते शुक्रबार अपराह्न 6 बस्ने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्य मलाई यसलाई फेरि पढ्छु। मान्य सदस्य अब अर्को बैठक 2076 साल वैशाख 20 गते शुक्रबार अपराह 6